सम्पूर्णमा नमस्ते। सृजना स्रष्टा र संवादको निम्ति आमन्त्रित स्रष्टाहरू उपस्थित भइसक्नु भएको छ। उहाँहरूलाई म एकमुष्ट स्वागत गर्न चाहन्छु। आजको यस श्रृङ्खला विशेष रहनेछ, यस कारण पनि कि यस संस्था विश्व भुटानी साहित्यिक सङ्गठनको विशेष सल्लाहकार रहेर हामीलाई अभिभावकत्व प्रदान गर्दै आउनुहुने मूर्धन्य वरिष्ठ कवि विप्लव प्रतीक आज हामी माझ प्रमुख अतिथिको रूपमा हुनुहुन्छ। हुनु त मूर्धन्य वरिष्ठ जस्ता विशेषण उपाधिहरू उहाँलाई मन चाहिँ पर्दैन, तथापि सम्मान स्वरूप हामीले प्रयोग गरेका हौँ। आशा गरौँ उहाँले स्वीकार्नुहुनेछ। मलाई प्यारले मेरो नाम उच्चारण गरेर बोलाउने हक राख्ने थोरै व्यक्तिहरूमा विप्लव दाइ पनि पर्नुहुन्छ। यस हिसाबमा आजको कार्यक्रम थोरै औपचारिक र धेरै आत्मीयतामा आधारित हुनेछ। हामी कविता सुनाउनेछौँ अनि विचार र कलाको संयोजनमा जीवनको संवेदनालाई सुन्दर अभिव्यक्ति प्रदान गर्ने अनुभूतिजन्य कविताका धनी विप्लव दाइको कविता सुनेर हामी आनन्दित हुनेछौँ। साथै कविता के हो अनि राम्रा कविता कस्ता हुन्छन्, कविता विशेष अभिव्यक्ति, अनुभव र वैचारिक संवाद पनि गर्नेछौँ। त आउनुहोस् कार्यक्रम सुरु गरौँ। सरस्वती यहाँ सम्पूर्णलाई क्रमश स्वागत गर्न चाहन्छु। कर्ण भाइ, म भाइ नै भन्ने गरेको छु, जिबिएलओको महासचिव। उहाँले हाम्रो पहिलो एपिसोडदेखि उहाँ निरन्तर साथ दिइरहनु भएको छ। यसको लागि उहाँलाई ठुलो एउटा चाहिँ नि तालीसहित स्वागत गरौँ। कर्ण भाइलाई स्वागत छ। त्यसै गरी हाम्रो धर्मेन्द्र भाइ यता मेरो चाहिँ नि दाहिनेपट्टि हुनुहुन्छ, चस्मा लगाएर बसिरहनु भएको छ होइन। धर्मेन्द्र भाइको पनि म छोटै परिचय दिन चाहन्छु यतिखेर। धर्मेन्द्र थिमसिना भनेको अहिलेको युवा जमातमा साहित्यको लागि लेख्ने मात्रै नभएर साहित्य उत्थानमा पनि एकदमै मनबाट लागिराख्नु भएको व्यक्तित्वमा पर्नुहुन्छ। गजलको क्षेत्रमा चाहिँ नि धेरै राम्रो चाहिँ नि उहाँले चाहिँ नि कलम चलाइरहनु भएको छ र गजल मात्रै नभएर साहित्यको विविध विधाहरूमा उहाँको सक्रियता हामी देखिरहेकै छौँ। र अहिले हालमा उहाँले चाहिँ एउटा प्रोजेक्ट लिएर आइरहनु भएको छ, कविता संयुक्त कविता सङ्ग्रह भनेर। त्यो पनि हाम्रो नेपाली साहित्य उत्थानको निम्ति निकै ठुलो पहल र निकै ठुलो राम्रो काम हो। यसको चाहिँ हामी सबैले प्रशंसा र सहयोग गर्नुपर्छ र हामीले यो संस्थाले गर्न सक्ने सहयोग के हो, यसको चाहिँ नि कटिबद्धता, यसप्रतिको चाहिँ नि हाम्रो दायित्व हामीले वहन गर्छौँ भनेर हामीले भाइसँग अघि पनि अफलाइनमा कुरा गरिरहेका थियौँ। त्यसो हुँदाखेरि उहाँलाई पनि आज यस कार्यक्रममा पाउनु यो एउटा सुन्दर संयोजन बनेको छ। त्यसै गरी अभि भाइसँगको सहयात्रा त निकै लामो हो। विगत वर्षहरूदेखि स्टुडेन्ट आरएसएस राइजिङ स्टुडेन्टदेखि हुँदै हामी यहाँसम्म आइपुगेको छौँ। यो सहकारी एकदमै लामो छ हाम्रो। लक्की भाइ यतापट्टि हुनुहुन्छ, बेला बेलामा उहाँको चाहिँ भिडियो हराउँदैछ, फेरि आउँदै हुनुहुन्छ। लक्की भाइ हाम्रो यो जिबिएलओको एउटा मेरुदण्ड भन्नुपर्छ होइन। सम्पूर्णमा लक्की राशीको तर्फबाट पनि स्वीकृति अभिवादन ढोक गरे है तपाईँहरूलाई। र स्वीकृति सिद्धान्तलाई चाहिँ उहाँले काँधमा बोकेर चाहिँ नि हिँड्नुहुन्छ आफ्नो उहाँको चाहिँ कार्यक्रमहरूमा। स्वीकृति अभिवादनबाट मात्रै सुरु हुन्छ हरेक कुराहरू होइन। त्यसो भन्दाखेरि यो हाम्रो चाहिँ एउटा बडो गजबको चाहिँ नि हाम्रो टिम पनि छ होइन। र यो टिम यहाँदेखि हामी उपस्थित छौँ र यो कार्यक्रममा विप्लव दाइ हुनुपर्छ भन्नेमा चाहिँ नि एउटा प्रमुख व्यक्ति हाम्रो चाहिँ नि लक्की भाइ पनि हो होइन। त्यसो भने लक्की भाइ, आज तपाईँको इच्छा पनि यहाँ पुरा भएको छ, दाइ हुनुहुन्छ हामीसँग। ममता बहिनी, तपाईँलाई फेरि स्वागत छ। तपाईँ ममता बहिनी देखा पर्नुभयो। ममता बहिनी यतिखेर अन्तर्राष्ट्रिय नेपाली साहित्य महासङ्घको केन्द्रीय सदस्यमा पनि उहाँ त्यतिखेर चाहिँ नि मनोनित हुनुभएको छ। र यस अर्थमा मैले यो विषयलाई यहाँ उत्थान गर्नुको कारण चाहिँ के भन्दाखेरि अब हामीले नारी चाहिँ हाम्रो नारी हस्ताक्षरहरूले चाहिँ नि प्रतिनिधित्व भएर हाम्रो साहित्यलाई अब विभिन्न तरिकाबाट हामीले छर्ने काम अगाडि बढिरहेका छौँ भन्ने हो। जय भाइ, तपाईँको चाहिँ नि दृश्य, तपाईँको भिडियो हामीले देख्न सकिरहेको छैनौँ। जस तपाईँ सुनिरहनु भएको छ हामीलाई, तपाईँलाई पनि स्वागत छ। जय भाइ, जय बन्तव चाहिँ यस संस्थाको संस्थापकमा पर्नुहुन्छ, फेरि खतरै मान्छे उहाँ पनि फेरि होइन। उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। अन्तमा हामी सम्पूर्ण
यस आयोजक टिम र साथै जिबिएलओ संस्थाको चाहिँ प्रतिनिधित्व गर्दै दाइलाई म स्वागत गर्न चाहन्छु। दाइ हाम्रो अभिभावक सल्लाहकार रहिसक्नु भएको छ र यो साथ र यो माया सधैँ रहिरहनेछ भन्ने विश्वासका साथ आज हामी कार्यक्रम सुरु गर्छौँ। दाइ तपाईँलाई स्वागत छ। अब भने यो स्वागतको परिचयको कार्यक्रम सकिएको छ। अब हामी सरस्वती हाम्रो रचना सुनाउँछौँ, त्यसपछि दाइको कविताहरू मजाले आनन्द साथ हामी चाहिँ चुपचाप रहेर सुन्नेछौँ र विचारहरू सुन्नेछौँ। बिचबिचमा हामी प्रश्नहरू अन्तर्क्रियाहरू गर्ने नै छौँ। र अब कार्यक्रम सुरु गर्नको लागि हामी जो तयार छौँ, म चाहिँ नि यो फ्लोरमा यहाँलाई छोड्न चाहन्छु। लक्की भाइ, तपाईँ तयार हुनुहुन्छ? तपाईँको आइफोन म्युट छ। हजुर सर, भयो अहिले? यस, तपाईँ तयार हुनुहुन्छ भने तपाईँको रचना सुनौँ, त्यसपछि हामी क्रमशः एकचोटि हाम्रो आफ्नो रचना सुनिसकेपछि अनि हामी दाइको रचना सुन्नको लागि हामी अगाडि बढ्नेछौँ। धेरै धेरै धन्यवाद। होइन, जहाँ पनि कार्यक्रममा लकी राशीलाई नै अगाडि पार्नुहुन्छ, त्यसको लागि धन्यवाद। मलाई अहिलेसम्म स्टेज कार्यक्रममा पनि मलाई नै पठाउनुहुन्छ जहाँ पनि हाम्रो सरहरूले। ठिक छ, धन्यवाद। मैले एउटा छोटो आफ्नो एउटा यसो उपस्थिति जनाउने हिसाबले एउटा यहाँहरूमा छोटो रुवाई राख्न चाहन्छु। अब धेरै भन्न त धेरै थियो, तर विशेष व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू सबैलाई एकमुष्ट रूपमा सम्बोधन गर्दै सबैलाई स्वीकारोक्ति अभिवादन भन्दै म एउटा सिर्जना रुवाई यहाँहरूलाई सुनाउन चाहन्छु। तिमी हामी छौँ अनि छ हाम्रो भाषा, तिमी हामी छौँ अनि छ भाषा, धेरै सर्जकको धनी छ। कवि कलम स्रष्टाहरू धेरै छौँ हामी। तिमी हामी छौँ अनि छ भाषा, धेरै सर्जकको धनी छ भाषा। हामी सबै बाँचौँ र बचाउँ, हेर विदेशमा पनि छ भाषा, धेरै सर्जकको धनी छ भाषा। हामी सबै बाँचौँ र बचाउँ, हेर विदेशमा पनि छ भाषा। तिमी हामी छौँ भाषा, धेरै सर्जक धनी छ भाषा। हस्त दाजु, धन्यवाद अहिलेलाई। लकी भाइ, धेरै धेरै धन्यवाद। एकदमै सान्दर्भिक र चाहिँ यो भाषासँग सम्बन्धित चाहिँ एउटा साँच्चैको राम्रो सृजना सुनाउनु भयो। अब हामी धर्मेन्द्र भाइ, तपाईँ तयार हुनुहुन्छ भने तपाईँको रचना सुनौँ होला। तयार हुनुहुन्छ? हुन्छ, धेरै धेरै धन्यवाद दाजु, मलाई अवसर दिनुभयो। आज म सुन्नु पर्यो भनेर बसेको थिएँ, स्वर पनि बिग्रिरहेको छ, निकै राति भयो, यहाँ 11 बज्न लाग्यो, तर पनि एउटा साहित्यिक कार्यक्रम भनेपछि बस्नै पर्छ भनेर बसेको छु। म मेरो सिर्जना सुनाउँछु। म एउटा गजल सुनाउँछु। गजल सुनाउँदा सुनाउँदै मलाई एक दुई कुरा भन्नु पनि मन लागेको छ। हामीले मातृभाषा संरक्षण समूहले हरेक साल एउटा पुस्तक, एउटा दुईटा गरेर हामीले प्रकाशन गर्थ्यौँ। यसपालि हामीले संयुक्त कृति प्रकाशन गर्ने जमर्को गरेका छौँ, जसमा चाहिँ हामीले 200 भन्दा धेरै कविहरूलाई चाहिँ हामीले समेट्ने जमर्को गरेको छौँ। यो पुस्तक निकै ठुलो हुन सक्छ। एकजनाको 3वटा कविताहरू राख्ने हामीले चाहिँ निर्णय पनि गरेका छौँ र 3टा कविता पठाउनलाई हामीले अनुरोध पनि गरेका छौँ। यहाँहरूले पनि यहाँबाट हामीलाई कविताहरू पठाएर सहयोग गर्नुहोला भनेर म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र खासै सिक्ने क्रममा लेखेका गजलहरू म गजलमा पोख्त पनि होइन, तर पनि लेख्नलाई मन लाग्छ र लेखि पनि हाल्छु। म गजल यसरी सुनाउँछु। सपना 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 देख्न पाइन्न, दिल बहलाउन पाइन्न। सपना सपना देख्न पाइन्न, दिल बहलाउन पाइन्न। यहाँ हाँस्न पाइन्न, आँसु बगाउन पाइन्न। सपना सपना देख्न पाइन्न, दिल बहलाउन पाइन्न। यहाँ हाँस्न पाइन्न, आँसु बगाउन पाइन्न।
हतार हुन्छ हतार हुन्छ हतार हुन्छ आधा पेट खाएर दगुर्नु पर्छ हतार हुन्छ हेर्नुहोस् हतार हुन्छ आधा पेट खाएर दगुर्नु पर्छ ढुक्कसँग थकान मेटिने गरी निदाउन पाइन्न यहाँ हाँस्न पाइन्न आँसु बगाउन पाइन्न पाइन्छ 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 सबथोक पाइन्छ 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 सबथोक पाइन्छ तर भनेको बेला पाइन्छ पाइन्छ सबथोक पाइन्छ तर भनेको बेला टिका लाउन पाइन्न दसैँ मनाउन पाइन्न यहाँ हाँस्न पाइन्न आँसु बगाउन पाइन्न रुने बेला हाँस्नु पर्ने रुने बेला हाँस्नु पर्ने हाँस्ने बेला रुनु पर्ने हाम्रो बाध्यता यस्तै छ रुने बेला हाँस्नु पर्ने रुने बेला हाँस्नु पर्ने हाँस्ने बेला रुनु पर्ने बाध्यता बीच दुःखको भारी बिसाउन पाइन्न यहाँ हाँस्न पाइन्न आँसु बगाउन पाइन्न देख्नेले खुसी नै देख्छन् गजलको अन्तिम शेर देख्नेले खुसी नै देख्छन् रमाएकै देख्छन् कर्ण सर देख्नेले खुसी नै देख्छन् रमाएकै देख्छन् देख्नेले खुसी नै देख्छन् रमाएकै देख्छन् विडम्बना खुसी साट्न पाइन्न रमाउन पाइन्न यहाँ हाँस्न पाइन्न आँसु बगाउन पाइन्न सपना देख्न पाइन्न दिल बहलाउन पाइन्न हस्त धन्यवाद थ्याङ्क यू अति मार्मिक पनि लाग्यो एकदमै मिठो साँच्चै सान्दर्भिक गजल सुनाउनु भयो धर्मेन्द्र भाइ तपाईँलाई धेरै धेरै धन्यवाद अब हामी कर्ण भाइपट्टि सर्नुपर्छ होला तपाईँ तयार हुनुहुन्छ नि भाइ ओके द्याट्स द स्पिरिट सर्वप्रथम यहाँ सबैलाई नमस्कार विशेष गरी आज हामी समक्ष विप्लव सर हुनुहुन्छ उहाँसँग बिताएका केही पलहरूको याद छ मलाई एकदमै मेरो जीवनको एकदमै भनौँ न राम्रो पल थियो र उहाँको घरमा गएर हामी बसेका थियौँ केही बेरसम्म त्यो दिनहरू अझै मलाई झल्झलै याद आइरहेछ र आज यसरी देख्न पाउँदा एकदमै खुसी लागेछ र अरू साथीहरू सबैलाई हाम्रो जिबिआलको साथीहरू साथसाथै धर्मेन्द्र सरले निम्त स्वीकारेर आइदिनु एकदमै खुसी लागेको छ र यति भन्दै म आज खास चाहिँ मसँग त्यस्तो धेरै सृजनाहरू त थिएन तर पनि मैले एउटा छोटो लिएर आएको छु यहाँ समक्ष म प्रस्तुत गर्न चाहन्छु जिउँदो रात भनेर लेख्ने प्रयास गरिरहेको छु हिजोको जस्तै आज पनि निन्द्रा लागेन हिजोको जस्तै आज पनि निन्द्रा लागेन पर्खाइको घडी बित्दैछ जस्तो लागेन आशाका ठेलीहरू पल्टाउँदै बसेको छु आशाका ठेलीहरू पल्टाउँदै बसेको छु सपनाहरू बोकेर यी आँखाहरू थाकेन के गरौँ आज पनि पटक्कै निन्द्रा लागेन के गरौँ आज पनि पटक्कै निन्द्रा लागेन लाग्छ घाम डुबेर पनि रात परेन भोलि फेरि सूर्य उदाउँछ वा उदाउँदैन निश्चल यो मुटुले ढुकढुक गर्न छाडेन निश्चल यो मुटुले ढुकढुक गर्न छाडेन सुन्दर भविष्यको कल्पना गर्न छाडेन सुन्दर भविष्यको कल्पना गर्न छाडेन के भयो यो मन पटक्कै रोकिन सकेन नियतिको चक्र तिम्रै हातमा घुमेको छ नियतिको चक्र तिम्रै हातमा घुमेको छ आखिर आँखाले जिउँदो भरोसा मारेन आखिर आँखाले जिउँदो भरोसा मारेन हस्त धन्यवाद धन्यवाद कर्ण भाइ तपाईँको रचनाहरू एकदमै हरेक दिन जति बढ्दैछ सुरुमा जब तपाईँको चाहिँ कृति बुद्धिको बिर्को आएको थियो त्यस पछाडि त्यो कृतिमा पनि एउटा सरल किसिमले निकै राम्रो चाहिँ नि विचारहरू सम्प्रेषण भएका छन् र त्यस पछाडि आउने कविताहरू धेरै एकदमै हरेक महिना वर्ष बित्दै आउँदाखेरि कविताहरूको स्तर पनि बढ्दै आइरहेको छ यो कविता पनि निकै राम्रो कविता बनेको रहेछ होइन अब भने अभि भाइलाई यो मौका सार्नुपर्छ होला अभि भाइ तयार हुनुहुन्छ हजुर ल अभि सर भाइ म्युटमा हुनुहुन्छ तपाईँ
ओके भेरी गुड। हजुर सम्पूर्ण साहित्यिक मनहरूमा म तपाईहरुकै साथी अभिनव पानी अभिवादन गर्न चाहन्छु। ल सर एकदम आज मलाई धेरै खुसी लागेको छ किनभने मेरो लकीजीसँग भेट भएको छ। हाम्रो सायद पहिलोचोटि होला यो भेट भएको। म तपाईको साह्रै ठुलो फ्यान पनि हो हैन। हामी एक नजिकमै छौं तर पनि भेट्ने मौका जुरेको छैन। कुनै दिन जुर्छ सायद भन्ने आशा गरौँ। धेरै धेरै धन्यवाद सर। आज अब ठिकै छ, मसँग आज एउटा रुवाइनी छ भन्नुपर्छ। त्यो भन्दा अगाडि मेरो परिचय दिन्छु म साहित्यिक उयोबाटै। मेरो नाम हो अभि, राख्न मन छ छवि, दुःख गरी साहित्यमा बन्नु छ राम्रो कवि। मेरो रुवाई यसरी सुरु हुन्छ। विश्वास गर्दा जीवनमा तडपायो एकान्तमा, विश्वास गर्दा जीवनमा तडपायो एकान्तमा, फोटो तिम्रो हेरी सधैँ रोइरहे वियोगान्तमा। पराई भयो तिमी आज किन होला, पराई भयो तिमी आज किन होला, कसम तोडी गयो उजाड भो मेरो बसन्तमा, कसम तोडी गयो उजाड भो मेरो बसन्तमा। हवस् त, धन्यवाद। क्या बात क्या बात। अब ममता बहिनीको पालो आए जस्तो छ। प्रेस बनाउनु भएको सर। बाइ द वे आवाज भाइ पनि जोइन हुनु भएको छ। आवाज भाइ तपाईको भिडियो अन गर्नुस् है। आवाज रिखाम उहाँ पनि एकदमै योग्य कवि हुनुहुन्छ। आवाज भाइ तपाईलाई स्वागत छ। ठीक छ, उहाँ जोइन हुने क्रम जारी छ। ममता बहिनी तपाईको रचना अगाडि बढाउनुहोस् प्लिज। हुन्छ। आदरणीय विप्लव सर, यहाँलाई धेरै धेरै नमस्कार। अनि यहाँ सम्पूर्ण उपस्थित हुनुभएका मेरा मित्रहरू अथवा दाइ भाइ सबैलाई एकमुष्ट नमस्कार गर्न चाहे। यो आज एउटा ठुलो सौभाग्य ठान्दछु किनकि हजुर जस्तो मान्छे पनि आज हाम्रो अगाडि आउनु भएको छ र तपाईको अगाडि हामीले एउटा सानो रचना वाचन गर्नु पाउँदा पनि आफूलाई ठुलो है एउटा ठानेकी छु। र मेरो चाहिँ यो एउटा शायरी छ, हजुरहरूलाई यो सुनाउँछु। म हेर्छु उता तिमी त्यता हेरी नभन, म हेर्छु उता तिमी त्यता हेरी नभन, म त पराइकी भइसके मेरी नभन। पहाडकी छोरी हुँ म, ममता हो नाम, पहाडकी छोरी हुँ म, ममता हो नाम, तिम्रो सहरमा पाउने कुलियो जेरी नभन, म त हेर्छु उता तिमी त्यता हेरी नभन, पराइकी भइसके कृपया मेरी नभन। धन्यवाद। एकदमै सुन्दर एकदमै सुन्दर सुन्दर। थ्याङ्क यू सो मच सर। यो कस्तो सुन्नु एकदमै मजा लाग्ने क्या त है। थ्याङ्क यू सो मच बहिनीलाई। आवाज भाइ तपाईँ सुन्दै हुनुहुन्छ हामीलाई? आवाज भाइ? आवाज सरको म्युट छ यस्तो छ। आवाज श्रीखाम? ठिक छ, तपाईँको पालोलाई हामीले साँची राख्दै अब भने हामी विशेष कार्यक्रममा प्रवेश गर्नेछौँ। अब हाम्रो आजको कार्यक्रमका प्रमुख अतिथि हाम्रो अभिभावक नै हामीले चाहिँ स्वीकार्नुपर्छ हामी सबैले होइन। मैले त चाहिँ दाइसँग जुन दिनदेखि भेट भयो त्यो दिनदेखि नै चाहिँ उहाँले मेरो मन हरेर लानु भएको छ होइन। अनि मलाई चाहिँ एक प्रकारले गुरु थाकेको भनौँ, दाइ भनेको भनौँ, अथवा चाहिँ अग्रज मानेको भनौँ, जे भने पनि एक शब्दमा चाहिँ उहाँ चाहिँ एउटा हामी सबैले सम्मान गर्नुपर्ने व्यक्ति हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब भने दाइको कविताहरू सुनौँ। अनि अब मजाले अब एकदमै कानलाई चाहिँ नि होइन यसलाई चाहिँ भनौँ न अब एकदमै राखेर होइन दाइको कविता सुनौँ। किनभने दाइको कविता सुन्नु नै एकदमै बाहिर त याद गर्नु भएको छ नि। जस्तै त्यो यहाँ दाइसँग त दाइको कविता त मैले अब हाम्रो यहाँ मेरो घरमा पनि भन्दाखेरि सुनेको मैले अब त्यो उहाँको रचना वाचन गर्ने शैली नै फरक छ। त्यो एकचोटि दाइले त्यो के भन्छ त्यो नेपाल आइडलमा सुनाउनु भएको कविता थियो नि दाजु, त्यहाँबाट सुरु गर्नुहोस् क्या। त्यो कविता हामीले धेरैको मन चाहिँ त्यसले जितेको छ क्या होइन। अनि अब त्यहीबाट सुरु गरौँ र दाइको अब कति सक्नुहुन्छ फट। अब हामीसँग एक घन्टाको कार्यक्रम हो, हामीसँग अब डल्लै आधा घन्टा छ होइन।
दाइको कविता सरस्वती सुनौँ, कतिवटा सुनाउन सक्नुहुन्छ। त्यस पछाडि अनि हामी चाहिँ दाइसँग अन्तरङ्ग गर्नेछौँ। यो कविताको विशेषमा चाहिँ हामी गहन एक प्रकारले हामी अलि नयाँ जागरुक युवाहरूले अब कविता बुझ्नु जरुरी छ होइन। कविता वास्तवमा कस्तो हुन्छ त, लेखेर मात्र कविता हुने हो कि चाहिँ तपाईँको विचार र कलाको चाहिँ संयोजन हुनुपर्ने हो कि होइन। त्यसलाई चाहिँ नि कवितालाई चाहिँ नि अलिकति चाहिँ नि अब भनौँ न परिवर्तनगामी बनाउनु पर्ने हो कि अथवा चाहिँ अभिव्यक्तिको चाहिँ एउटा होइन त्यो चाहिँ एउटा माध्यम बनाउनु पर्ने हो कि अथवा चाहिँ अनुभूतिगामी हुनुपर्ने हो कि अनुभूति प्रदान हुनुपर्ने हो कि होइन। विविध कुराहरू छ। त्यसपछि त्यो विषयमा हामी चाहिँ अन्तरङ्ग गर्नेछौँ। अब भने हामी दाइको कविता मजाले सुन्नेछौँ। ल दाइ तपाईँलाई अब यो मञ्च स्वागत छ फेरि पनि। ल थ्याङ्क यू। सबभन्दा पहिला त म चाहिँ त्यो मेरो मेमोरी लेनमा जान चाहन्छु। त्यसमा के छ भन्दाखेरि सबैलाई जानकारी होस् कि डेन्जम र मेरो चाहिँ नि फर्स्ट साइट लभ परेको। मान्छेको जीवनमा के हुँदो रहेछ भन्दाखेरि कोही मान्छेको रिलेसन क्लिक गर्छ कि गर्दैन, त्यो चाहिँ पहिलोचोटिमै हुँदो रहेछ अधिकांश चाहिँ। त्यसले डेन्जम त्यही भयो होइन, गर्नु भाइ। त्यसपछि हाम्रो के अरे लक्की राशि। हजुर। तर लक्की राशिको चाहिँ नि केस राशि कहाँ गयो त फेरि? कुरा सही आयो, कुरा सही आयो, कहीँ सही। त्यतिखेर त दाइसँग भेट्दा कपाल लामो थियो नि त भाइको। लामो। तिमीले त्यसरी चाहिँ बिच बाटोमा छोडे पनि म त बसिरहेको छु है राशिमा। सर म फेरि ल्याउँछु सर, धेरै धेरै धन्यवाद। र जस एकदमै खुसी लाग्यो। र यो साहित्यप्रति चाहिँ जुन एउटा प्यासन, जुन साहित्यप्रति चाहिँ जुन एउटा के अरे के भन्छ प्रेम र साहित्यमै चिन्तन है, र त्यसलाई चाहिँ दर्शनको एउटा पुट दिएर निरन्तर अगाडि बढिरहेको डेन्जम र डेन्जमको जति पनि भाइहरू, साथीहरू, दाइहरू जति पनि छन्, त्यो सबैलाई चाहिँ पहिला म चाहिँ स्याल्युट भनेर डेन्जमकै अनुरोधको चाहिँ एउटा प्रस्तुत गर्दैछु है त। त्यो अब कविता सुन्दाखेरि कति रमाइलो लाग्छ मलाई थाहा छैन, तर यो बडो विषम परिस्थितिमा मैले लेखेको कविता हो। माया अब कसैसँग गर्न मन छैन, माया अब केवल महसुस गर्न मन। माया अब कसैसँग गर्न मन छैन, माया अब केवल महसुस गर्न मन छ। एउटी त्यस्तै परीसँग जो साउथीमा बोल्छे, प्वाख से उड्छे, अङ्गालोमा छैन तर सँगै रहन्छे। म लड्दा आफै उठौँ तर उसले उठाए जे लागोस्, म लड्दा आफै उठौँ तर उसले उठाए जे लागोस्। म आँसु आफै पुछौँ तर उसले पुछे जे लागोस्। माया अब कसैसँग गर्न मन छैन, माया अब केवल महसुस गर्न मन छ। म उसको बह बुझौँ, म उसको बह बुझौँ तर उसले चालै नपाओस्। म उसको बह बुझौँ तर उसले चालै नपाओस्। मैले हिफाजत गरेको उसले पत्तै नपाओस्। माया अब कसैसँग गर्न मन छैन, माया अब केवल महसुस गर्न मन छ। एउटी त्यस्तै परीसँग जो साउथीमा बोल्छे, पाख से उड्छे, अङ्गालोमा छैन तर सँगै रहन्छे। अब यसपछि म चाहिँ मैले एउटा काल सम्बन्धी लेखेको छु है, त्यो सुनाइदिनु मन लाग्यो। कविताको शीर्षक काल। म जन्मिँदा म सँगसँगै जन्मिएको, मेरो साथ जीवनभर हिँडिरहेको, मेरो काल छ मसँग बाँचिरहेको। म गएपछि त्यो कहाँ जान्छ होला, म मरेपछि कति एक्लिन्छ होला। म हाँस्दा मलाई घुरिरहेको, म हाँस्दा मलाई घुरिरहेको, म रुँदा चुपचाप टोलाइरहेको,
मेरो छल कपटलाई चिनिरहेको यो कस्तो सम्बन्ध कसले रचेको मेरो काल छ मसँग बाँचिरहेको। मेरो बेहोराको कुनै चासो छैन, मेरो बेहोराको कुनै चासो छैन, म जो हुँ जहाँ हुँ सरोकार छैन, दुःखमा सँगै छ सुखमा सँगै नै, यो कस्तो यात्रा कसले थालेको मेरो काल छ मसँग बाँचिरहेको। यसको लास्ट लाइन छ, म शुद्ध उजागा भइरहेको, म शुद्ध उजागा भइरहेको, मेरो नसा र तन्तुमा घुमिरहेको, न आफ्नो ठानु न हो उपराई, यो कस्तो हो नाता दुई बाँधिएको मेरो काल छ मसँग बाँचिरहेको। गएपछि त्यो कहाँ जान्छ होला, म मरेपछि कठै एक्लिन्छ होला। भाइ सुन्यो? तपाईको लयमा कन्टिन्यू प्लिज, क्रमश जारी रहोस्, हामीलाई एक आनन्द आइरहेछ। एउटा यही सम्बन्धी एउटा छ होइन, अनि त्यसपछि म अर्को कवितामा जान्छु। एक दिन, कविताको शीर्षक, एक दिन म सुटुक्क सुत्नेछु, जतिसुकै बिउझाउन खोजुन् कसैले, जतिसुकै चिच्याउन र रोउन कोही, म उठ्दै उठ्ने छैन, एक दिन म सुटुक्क सुत्नेछु। त्यतिखेर म थकाइ मार्न सुतेको हुने छैन, कसैको माया पाउन घुर्की देखाएको वा कसैसँग मैले कुनै कुरामा चित्त दुखाएको हुने छैन, म यो सुन्दर पृथ्वीसँग छुट्टिएको पनि हुने छैन, यही धरतीसँग सम्पूर्ण रूपले गाँसिएर म त यही हुनेछु। म अलिकति यहाँको वायुसँग मिसिनेछु, अलिकति यहाँको पानीसँग मिसिनेछु, अलिकति यहाँको माटोसँग मिसिनेछु, र जसमा मिसिनेछु म ऊर्जामा बदलिनेछु। जहाँ हुनेछु म सृष्टिकै लागि हुनेछु। अहिले बरु म ठाउँ ठाउँमा बाँडिएको छु, भाग भागमा छुट्याइएको छु, साइनोले आफन्तसँग, साधले छिमेकीसँग, सिमानाले देशसँग, दर्शनले सिद्धान्तसँग, र जात अनि वर्णले मानिससँग मलाई एक्लो र बेग्लो बनाइएको छ। मैले चाहँदै नचाहिकन मलाई कैद गरिएको छ एउटा साँघुरो पिंजडामा, र साधारण मान्छे भएर बाँच्ने मेरो चाहना, मेरा ऊर्जा र मेरा सृष्टिहरूलाई अँध्यारो गहिरो इनारभित्र ढकेलेर ढक्कन लगाइदिएका छन् यही समाजका पहरेदारहरूले। एक दिन मेरो पिंजडाको ढोका खुल्नेछ र म आजाद हुनेछु, एक दिन म सुटुक्क सुत्नेछु। धन्यवाद। वाउ, कविता होस् त यस्तो। अब एउटा उ छ है, धन्यवाद डेन्जन। यो आरनमा तिमी र म, आरन भनेको बुझिन्छ है? एकदमै। खलान्ती फुकिरहेछ हावा र आरनमा वारभारती बलिरहेछ आगो, त्यसै गरी तिमी फुकिरहेछौ सास मेरो पीरको मक्कलमा, जहाँ सल्किरहेछन् व्यथाका पहिला। पानीमा चोप्दै आगोमा पोल्दै जसरी पिटिरहेछ घन तातो राखिएको फलामलाई, त्यसै गरी तिमी पिटिरहेछौ मलाई मेरो मन मस्तिष्कलाई, जहाँ फैलिँदैछ आयतन र आकार वेदनाको। मलाई कहिले लाग्छ वाह क्या गजब छ तिम्रो कारिगरी, कहिले छक्क पर्छु कस्तो शिल्प हो तिम्रो, के बनाउन खोजिरहेछौ। तर तिमी यति मग्न छौ आफ्नो काममा, मैले केही सोधे तिम्रो निर्माणमा विघ्न पर्ला भनेर डर लाग्छ। नसोधी चुपचाप बसौँ, कुनै डरलाग्दो कृति पो बन्ने हो कि भनेर काली लाग्छ। त्यसैले भन न कहिलेसम्म फुक्छौ आगो, त्यसैले भन न कहिलेसम्म फुक्छौ आगो, र कहिलेसम्म पिटिरहन्छौ घनले मलाई मेरो मन मस्तिष्कलाई। कतै तिमी मलाई इस्पात ठानेर झुकिएको त होइन? अब एउटा प्रेमसँग पवन र रेशमी यो अन्तको चाहिँ नि जुन चाहिँ कन्क्लुजन दिनुभयो नि, त्यसले चाहिँ नि एकदमै अन्तमा चाहिँ यस्तो उ गर्यो नि, अब इस्पात भनेर झुकियो जुन भन्नुभयो नि,
त्यसले चाहिँ तपाईँको कविताको चाहिँ डाउनलोड बोक्यो क्या साह्रै गजब मतलब अब त्यो मेरो कोसिस त्यही नै थियो तर त्यसलाई चाहिँ तिमीले ठ्याक्कै नोटिस गरेकोमा चाहिँ आइ एम थ्याङ्कफुल मैले लेखेको चाहिँ नि यस्तै यस्तै के अरे कमेन्टहरू भयो भने चाहिँ नि आफूले लेखेको पनि सार्थक भयो जस्तो लाग्छ क्या है त्यो मेरो हृदयको कुरा त्यो हृदयसम्म पुगेर चाहिँ फर्क्यो भन्ने मलाई फिल हुन्छ कि थ्याङ्क यू डेनियल अब यो अर्को गयो है मेरो यो कविताको शीर्षक हो पवन र रेशमी रङ्गीन पर्दा कोठामा छु म छ एउटा झ्याल र त्यसमा टाङ्गिएकी छे रेशमी रङ्गीन पर्दा मैले पर्दालाई के अरे फिमेलमा लिएर गएको यसमा होइन पर्दाको त कुनै शीर्षक मैले हजुर शीर्षक एकचोटि भनिदिनुहोस् त पवन र रेशमी रङ्गीन पर्दा यसमा चाहिँ मैले त्यो पर्दालाई चाहिँ पर्दाको कुनै जेन्डर नहोला मलाई खासमा हाम्रो पनि केही जेन्डर हुनुपर्छ भन्ने लाग्दैन मेल फिमेल भनेर पनि छुट्टिनु पर्दैन हामी मान्छे हो जस्तो लाग्छ तर मैले यो कवितामा चाहिँ नि पर्दालाई चाहिँ फिमेल जेन्डरमा लगेको छु है कोठामा छु म छ एउटा झ्याल र त्यसमा टाङ्गिएकी छे रेशमी रङ्गीन पर्दा झ्यालमा झुन्डिएकी त्यो पर्दा अहिले बसन्तको बताससँग जिस्किँदैछ र इतरिँदै छे मसँग पनि सोचे खोइ मेरी प्रेयसी त्यति नै खेर संसारको सारा प्रदेश चाहेर आएको हावा बेगले ठोक्किन्छ पर्दासँग पर्दा वात्त माथि पुग्छे दलिन छुन्छे र छिर्न दिन्छे हावालाई उसले चाहेको कुनामा ठोक्किन अनि बिस्तारै झर्छे र छुन्छे झ्यालको चौकोसलाई काकुती लागेर चौकोस एकै डल्लो पर्छ पर्दा चालै पाउँदैन कोठाभित्र एकछिन बरालिएर जब हावा फर्किन्छ झ्यालतिर पर्दा बाटो दिन जान्दिन र डन्डीमा टाँसिन्छ स्याप मानौ नित्रुक्क भिजेकी सुन्दरीको वस्त्रको पर्दा कहिले आवाज निकाल्छ फटफट कहिले लाजले बेरिन्छ आफैमाथि कहिले जिम्नास्टिक गरे चाहिँ फुट फुट माथि तल गर्छ त्यही मौका हावाको झोक्का भने फुत्किन्छ र बतासिन्छ अन्जान प्रदेश त्यही मौका हावाको झोक्का भने फुत्किन्छ र बतासिन्छ अन्जान प्रदेश खेल जारी रहला पवन र पर्दाको खेल जारी रहला पवन र पर्दाको तर मौका छोपेर म पर्दालाई सोध्छु खोइ तेरो हावा यो पालो के यो साटो फेरेको रे के यसलाई चाहिँ नि मैले सोधेको थिएँ मैले खोइ तेरो प्रेयसी भनेको थिएँ मैले पनि सोध्थेँ कि खोइ तेरो हावा भनेर अब छोटो छोटो दुई तीनवटा आउँछ होइन भन्छु है त ओके सब भुलिसके जतन गरी सम्झेका कुरा पत्तै नपाई भुलिसके रातो माटोले लिपेको अनि कमेरोले पोतेको एउटा सानो घर थियो त्यो पनि मैले भुलिसके कुन गोरेटो हिँडेछु म यसले कहाँ पुर्यायो खै सहर आफ्नो या बिरानो त्यो पनि मैले भुलिसके फुल्थी फूल मेरो घरमा रकौसमा झुल्थी पनि खेल्थी चाँदनी आँगनीमा त्यो पनि मैले भुलिसके अब केही त याद आओस् केही सम्झौँ म पनि अब केही त याद आओस् केही सम्झौँ म पनि तर के बिर्सेर के सम्झौँ त्यो पनि मैले भुलिसके गाउँ कहाँ भनौँ के गाउँमा कुन गीत म जाउँ कहाँ म भनौँ के गाउँमा कुन गीत जुन लहरा थियो समाउने त्यो पनि मैले चुडिसके सब भुलिसके जतन गरी सम्झेका कुरा पत्तै नपाई भुलिसके अब दुईटा सुनाउँछु म एउटा चाहिँ मेरो खुल्दुली भन्ने छ एउटा मलाई मेरो क्युरियोसिटी मलाई म केमा क्युरियस छु भन्ने कुरा है यो चाहिँ नि शीर्षक हो मेरो खुल्दुली
म कविता सुरु गर्दछु। कति हजार वर्षपछि दास मालिक बन्छ। कति हजार वर्षपछि कहिले पखालिएलान् मगजको फोहोरबाट, धर्म कहिले बन्ला दर्शन, अनि लामा प्रेत र पागलले फसाद रच्नबाट फुर्सद पाउलान्। सेतो सेतो नै रहला, कालो कालो नै, तर के रङ्गभेद नासिनेछ? कति हजार वर्षपछि पद दलितहरूको हृदयबाट हराउनेछ हीन भावना। कति हजार वर्षपछि सामन्तहरूको अहङ्कार मासिनेछ। भन्छन् ईश्वरले भलो गर्छ, तर उसले कहिलेसम्म नयाँ तरिकाले युद्ध गराइरहनेछ यस सुन्दर धरतीमा? कहिलेसम्म वेश्यालय हुनेछ र त्यहाँ किशोरीहरू बेचिएको र युवतीहरू बन्दी भएको सही रहनेछ ईश्वरले? गरिबहरू कहिलेसम्म गरिबै हुनेछन् उसको साम्राज्यमा? देशहीनले कहिले पाउनेछन् घर फर्किन? कहिले गर्नेछ मान्छेले मान्छेको सम्मान? कति हजार वर्षपछि र कति हजार वर्षपछि मानिसले बनाएको ईश्वरको मृत्यु हुनेछ? कहिले पुछिन्छ आँसु रुनेहरूको? कहिले भरिन्छ घाउ दुखीहरूको? कसले मेट्नेछ त्रासदीलाई? कति हजार वर्षपछि छाउनेछ सद्भावको इन्द्रिणी? समाज सेवाको कारोबार कहिले समाप्त हुन्छ? जनताको वैभवको जिम्मा लिएका संसारभरिका नेताहरूको सरकार कहिले ढल्नेछ? र जनतामाथि कसैले पनि राज गर्न नपाउने कहिले? कति हजार वर्षपछि? कति हजार वर्षपछि दास मालिक बन्छ? कति हजार वर्षपछि? ए पृथ्वीका बासिन्दाहरू, भन मेरो प्रश्नको उत्तर कहिले दिन्छौ? कति हजार वर्षपछि? यही बन्द गरौँ कि के गरौँ? हैन यो अब सुन्नु न अझै एक दुईवटा। हैन ठिक छ। अब दाजुको अब कविता जति सुने पनि सुनु सुनु लाग्छ हैन। यो यो अब अन्तको कविता भन्छ यति सशक्त यति शक्तिशाली कविता भन्नुभयो दाइले। अब यो अब मैले चाहिँ नि अब सोध्नै पर्छ क्या दाजु, अब यस्तो सशक्त कविता कसरी लेख्नुहुन्छ? अब यो अन्तमा चाहिँ तपाईँले यो प्रश्न जुन गर्नुभयो, अब यो प्रश्न तपाईँले धेरै किसिमले प्रश्न गर्नु भएको छ। यहाँ ईश्वरलाई पनि प्रश्न गर्नु, ईश्वर समेतलाई प्रश्न गर्ने क्षमता तपाईँ कसरी राख्नुहुन्छ कवितामा होइन? अब यो चिजहरूबाटै सुरु गरौँ दाइसँगको अन्तरङ्ग होइन? यो त यस्तो छ, के छ भन्दाखेरि ईश्वर त मैले के भन्छु भन्दाखेरि ईश्वर चाहिँ नि यो मानिसलाई कसले बनायो? ईश्वरले बनाएको हो भन्ने मलाई लाग्दैन है। ईश्वर भन्दा ईश्वर त मान्छेले बनाएको हो। मान्छे जब यो धरतीमा भयो हैन, उसलाई चाहिँ कहिले चट्याङ पर्छ, कहिले चाहिँ हिउँ पर्छ, कहिले मुसलधारे पानी पर्छ, कहिले के हुन्छ गर्दाखेरि प्राकृतिक विपत्तिहरू जुन आउँदाखेरि उसले चाहिँ त्यसलाई त्यसबाट बच्नको निम्ति त्यसबाट चाहिँ कुनै एउटा त्राण पाउनको निम्ति मान्छेले क्रिएट गरेको चिज हो हैन। त्यसले गर्दाखेरि के अरे डेन्जम हजुर ज्यू तिमीलाई देखेँ अहिले। अनि त्यस कारणले गर्दाखेरि त्यो मैले मानिसले बनाएको चिजलाई त मानिसले प्रश्न गर्न पाउँछ नि हैन। तर मलाई के छ भन्दाखेरि म बच्चैदेखि मलाई चाहिँ मेरो फादर चाहिँ जो बित्नु भयो हैन, उहाँले चाहिँ मलाई चाहिँ एउटा एथियस्टको रूपमा हुर्काउनु भयो। उहाँले चाहिँ मान्छेको जात भनेको लोग्ने मान्छे र स्वास्नी मान्छे बाहेक कोही पनि हुँदैन भनेर भन्नुहुन्थ्यो। त्यो बेलामा ट्रान्सजेन्डरहरूको चाहिँ मतलब परिकल्पना भइसकेको थिएन, अथवा मान्छेलाई त्यो रूपले त्यसलाई इम्पोर्टेन्स दिएर लिएको थिएन भन्दाखेरि अहिले उहाँ हुनुभएको भए मान्छेको यति मात्रै हो, ट्रान्सजेन्डर मेल फिमेल मात्रै हो भन्नुहुन्थ्यो होला होइन। अनि धर्म र वर्ण यस्तो कुनैको पनि विभेद हुनु हुँदैन, किनभने हामी सबैको जन्म चाहिँ नि मान्छेको प्राणीको जन्म भनेको यदि हामीले साइन्सलाई मान्यो भने चाहिँ नि, र अहिले भर्खर युवल नोआ हरारेको किताबमा पनि मान्छेले त्यो पढ्नु भयो भने चाहिँ नि रिसेन्टली पहिला पनि लेखिएको छ, जुन होमोसेपियन्सहरू उनीहरूको उत्पत्ति चाहिँ नि अफ्रिकाको जङ्गलबाट भयो होइन। भनेपछि हामी सबैको पुर्खा त एउटै हुनुहुँदो रहेछ नि त, तिम्रो मेरो सबैजनाको हजुरबाउ हजुरआमाहरू त सबै एउटै हुनुहुँदो रहेछ भनेपछि त्यो सब कुरा उहाँले मलाई भन्नुहुन्थ्यो। तर के छ भन्दाखेरि यो राज्य व्यवस्था सञ्चालन गर्नको लागि त्यो बेलामा चाहिँ नि
एउटा कबिला पछिको चाहिँ जुन जेनेरेसन चाहिँ राजा महाराजाको जेनेरेसन आयो, त्यो राजा महाराजाको जेनेरेसनमा चाहिँ के भयो भन्दाखेरि त्यो राज्य शक्तिलाई चाहिँ जोगाउनको निम्ति एउटा केही चिजको सहारा चाहियो है। त्यो चाहिँ के छ भने जुन दर्शन थियो त्यसलाई धर्म बनाइदियो हैन, त्यसलाई कर्मकाण्डमा रीतिथितिमा ल्याइदियो र कसले भन्दाखेरि लामा मुल्ला हैन चाहिँ तिनीहरूको चाहिँ एजेन्ट भयो। उनीहरूलाई गाली गरेको होइन, उनीहरूमा त्यो चेतना भयो भने उनीहरूले त्यो काम गर्दैन, त्यसरी गर्दैन हैन। उनीहरू पनि एउटा जे कृष्णमूर्ति अथवा ओशोको रोल उनीहरूले पनि खेल्न सक्छ हैन। त्यस कारणले गर्दाखेरि अनि त्यो मान्छे चाहिँ नि को सहारामा अब जनतामाथि राज गर्नु पर्यो के। डर देखुन एउटा राज्य शक्ति भयो, एउटा धर्म भयो। धर्म चाहिँ के, धर्म भनेको कर्मकाण्डलाई धर्म बनायो के, मानव धर्म होइन। भनेपछि त्यो चिजलाई चाहिँ नि त्यो चिज पहिलेदेखि धेरै वर्षदेखि म जबदेखि होस सम्हालेँ र समाजमा जुन विभेदहरू देखेँ हैन, जुन उत्पीडन जुन अन्याय त्यो सबैले हृदय पोलिराख्दाखेरि यो गीत यो कविता चाहिँ नि कविताको फर्ममा आउनको लागि यसले चाहिँ 40औं वर्ष लगायो के। त्यो एकैचोटिमा कविता भनेको मेरो लागि चाहिँ म आफ्नो हिसाबमा चाहिँ के छ भने पोइट्री भनेको मेरो लागि फर्मेन्टेड एउटा वाइन अथवा फर्मेन्टेड एउटा विस्की हो के, जसलाई चाहिँ एजिङ चाहिन्छ। हामीले सिंगल मल्ट विस्की भनेर भन्छ, 15 वर्ष 25 वर्ष पुरानो भनेर भन्छ, तर त्यो हुनुको लागि के हुन्छ त, त्यसलाई त 15 वर्षसम्म त्यो ब्यारलमा राखेर चाहिँ त्यसलाई त्यो के अरे एजिङ गर्नु पर्यो नि त। त्यस्तै हाम्रो विचारहरू पनि एजिङ गर्नु त कति धेरै बेरसम्म त्यसलाई राखिन्छ। जस्तो मलाई कसैले चित्त दुखायो भने, तिमीले मलाई चित्त दुखायो, तिमी चाहिँ ठुलो मान्छे भयो भनेर मैले ठ्याक्क लेखिदिएँ भने त्यसले केही पनि उ गर्दैन हैन। तर मैले के छ भन्दाखेरि जस्तो त्यसलाई चाहिँ मैले अर्को ढङ्गले, जस्तो मैले उर्दूमा लेखेको थिएँ एउटा हैन, मलाई कसैले चित्त दुखायो छोडेर गयो, उर्दू सायद बुझिन्छ होला हैन, म चाहिँ त्यो बुझेन भने म ट्रान्सलेट गरिदिन्छु। केटीले छोडेर गयो भने केटा पनि बिलौना गर्छ, केटाले छोडेर गयो भने केटी पनि बिलौना गर्छ। तर मैले यो जुन 4 लाइन भन्दैछु त्यसमा मैले बिलौना गरेको छैन। मैले के भन्छु भन्दाखेरि कैसे कह दूं मैं उससे बेवफा जो मुझे छोड़ के चला गया, कैसे कह दूं मैं उससे बेवफा जो मुझे छोड़ के चला गया, मेरी यादों में सदा रहने की जो वादा करके चला गया। मलाई छोडेर पो गयो त, मेरो सम्झनामा सधैँ भइरहेको छ, मैले त्यसलाई बेवफा कसरी भन्ने भन्दाखेरि तुरुन्तै रियाक्सन गरेर लेखियो भने तिमीले मलाई छोडेर गयो, म जस्तो तिमीले 1000मा पनि पाउँदैनौ भनेर लेख्छु होला। तर त्यसलाई फर्मेन्ट गरेर त्यसलाई राख्दा त्यसको पीडा चाहिँ यहाँ हृदयमा चाहिँ ल्याएर त्यसले निराशा जगाउने होइन कि, त्यसले आशा जगाउनुको लागि हैन, त्यसले पोजिटिभनेस जगाउनुको लागि हैन, त्यो किसिमले भन्नुपर्छ जस्तो मलाई लाग्छ हैन। त्यही भएर चाहिँ हामीमा जुन विचारहरू हुन्छन् त्यो विचारहरू अनुभवको त्यो के अरे रसमा मिसाएर अनि त्यो समयमा चाहिँ समयसँगै त्यसलाई फर्मेन्ट गरेर अनि एउटा टाइममा गएर टक्क भन्यो भने र भन्ने तरिका मिलायो भने त्यसले अवश्य पनि मान्छेको हृदयलाई छुन्छ। मान्छेको हृदयलाई किन छुने? नाम कमाउनलाई होइन, मान्छेको हृदयलाई आफू जस्तै हृदय बनाउनुको लागि, मानवीयता नमार्नको लागि, संवेदना नमार्नको लागि कनेक्ट हुने हो। प्रुभ गर्नलाई कि आइ एम अ भेरी ग्रेट पोएट भनेर प्रुभ गर्नको लागि जुन दिन हामी लेख्न थाल्छौँ हैन, त्यो दिनबाट चाहिँ हाम्रो चिज चाहिँ हामी त्यो लेखनबाट चाहिँ हामी मोडिएको भनेर भन्नुपर्छ। र एउटा सानो कुरा म भन्न चाहन्छु, यो हरेक कलाकारमा हरेक कविहरूमा पहिला सुरुमा के हुन्छ भन्दाखेरि, म यो जान्ने मान्छे भएर भनेको होइन, मेरो अनुभव मात्रै भनेको, सुरुमा के लाग्छ भन्दाखेरि मलाई लागेको छ नि, म जस्तो महान कवि त संसारमा कोही पनि छैन। भुपी शेरचन, हरिभक्त कटुवाल हैन, के अरे के भन्छ गोपाल प्रसाद रिमाल हैन, अब कोही पनि छैनन्, मै एउटै हो थाम्ने बिडो, नेपाली साहित्यमा कोही नै छैन, म लेख्ने हो नि त, मै हो कवि एउटा, कोही छैन भन्ने लाग्थ्यो है। त्यो भ्रममा म धेरै वर्ष बाँचेँ हैन, त्यो भ्रममा धेरै वर्ष बाँचेँ र एउटा टाइममा गएर मलाई के महसुस भयो भनेर भन्दाखेरि यो संसारमा असल गर्नुको लागि अब यो संसारमा केही गर्नको लागि मैले मात्रै ठेक्का लिएको छैन, म मात्रै दूत होइन हैन,
र एउटा युगको गाथा भन्नको लागि एउटा कविले मात्रै सक्दैन। कि डेन्जनको लाइफको जर्नी उसले जुन ट्राभल गर्यो त्यो उसैको मात्रै हो हैन, लक्कीको आफ्नै हो हैन, ममता बहिनीको आफ्नै हुन्छ, के अरे कर्ण भाइको आफ्नै हुन्छ हैन। तर हामी सबैले महसुस गर्ने सम्बन्ध, संवेदना, प्रेम, विरह, त्यसको असर त एउटै हो नि त। तर त्यो असर एउटै भए तापनि त्यो संवेदना सम्बन्धहरू हामी सबैले भोगेर आए तापनि फरक फरक मान्छेसँग, तर त्यो अभिव्यक्त गर्दाखेरि त आफ्नो हो नि त तरिका। मैले हेर्ने प्रेम, मैले देख्ने प्रेम र हामी चारजनाले, हामी जतिजना यहाँ भेला छौँ, हामी सबैले हेर्ने प्रेम फरक फरक हुन्छ। तर के हुन्छ भन्दाखेरि डेन्जनले प्रेम सम्बन्धी लेख्यो भने पनि, लक्कीले लेखे पनि, ममताले लेखे पनि, कर्ण भाइले जसले लेखे पनि त्यो चाहिँ के हुन्छ भने प्रेममा एकजनाले लेख्यो अर्कोले किन लेखेको होइन, सबैको आफ्नो आफ्नो अनुभव छ, त्यही भएर लेख्छ। तर लेख्दाखेरि हुँदो के रहेछ भन्दाखेरि हामी एकअर्काको कविताले चाहिँ एकअर्काको कवितालाई कम्प्लिमेन्ट गर्दो रहेछ क्या। एकअर्काको प्रतिस्पर्धी, यो नम्बर 1, यो नम्बर 2, यो नम्बर 3 होइन रहेछ, एकअर्कालाई कम्प्लिमेन्ट गरेको रहेछ क्या। हामी चारजना छौँ भने चारजनाको चम्ल्या कविता भयो कि त्यो, एकअर्कालाई कम्प्लिमेन्ट गर्यो भनेपछि मैले के सोचेँ भने पहिला सुरुमा चाहिँ नि म बाहेक कोही पनि होइन भन्ने फरक त्यो महसुस भएको थियो। तर पछि के लाग्यो भने हामी सबैको आफ्नो आफ्नो छ, हामी सबै हजारौँ कवि भएपछि त्यो युगको गाथा बल्ल त्यो सबैको कविता पढेपछि बल्ल बुझिन्छ क्या हैन। र मलाई रमाइलो चाहिँ के लाग्छ भन्दाखेरि यसमा चाहिँ नि साधना गरेर बसिरहेको यस्तो भाइ बहिनीहरू जब देख्छु, त्यो देख्दाखेरि चाहिँ मलाई आनन्द लाग्छ है। कमसेकम म एक्लै मात्रै छैन भनेर भन्ने महसुस हुन्छ। र डेन्जन भाइ थ्याङ्क यू। अब अगाडि केही छ अब एकदम अझै पनि हामी एक दुईवटा कुराहरू हामी चाहिँ नि सुनौँ होइन। अब थोरै अब समय अन्तमा आइसक्यो, अन्तमा आइसक्यो भन्दा पनि हामी 1 घन्टा भइसकेको रहेछ। हाम्रो विप्लव सरको एउटा जुन कवितामा यसपालिको मेरो जुन म कोमादेखि आइकन 33 डेज आइकन त्यहाँ हस्पिटलमा 47 डेजको क्रममा बस्ने क्रममा मैले अनुभूति गरेर मैले त्यो कुरालाई एक खालको लेखेर पनि राखेको छु। जस्तै म अलिकति सुन्न पाइन्छ गर्न खोजिरहेको छु। जस्तै अनि एउटा त्यो सुनाउनु भन्दा अगाडि चाहिँ नि आज प्रत्यक्ष भेट भयो होइन। त्यो ठुलो चाहिँ नि मतलब यहाँ फर्केर आएर गुण लगाएको छौ कर्ण भाइ, एकदम खुसी लागेको छ। तिमीले एउटा ठुलै युद्ध जितेर आएको हो। तिमीलाई कुनै दिन यो कोरोना भाइरसकै बेलामा भेट भयो भने पनि आई विल हग यु। हजुर हुन्छ। त्यो अलिकति म माटोमा मिल्ने छु, अलिकति पानीमा होइन। यो जुन अलिकति जुन छ नि यो चाहिँ मैले मेरो चिन्तनमा एकदमै आएको थियो त्यतिखेर। अनि मलाई यति भयो कि अब मृत्युसँग मलाई कुनै डर नभएको होइन। र म मरे पनि मेरो जुन अस्तित्व छ, रूप छ, त्यो मात्रै परिवर्तन हुन्छ। तर जुन यसको ओरिजिनल अस्तित्व छ, जस्तै म भित्र भएको पानीमै गएर मिल्नेछ होइन। मेरो शरीर माटोमा गएर मिल्नेछ। यी पञ्चतत्त्वमै गएर आखिर म मिल्नेछु भनेर मैले त्यो एउटा लेखमा पनि सानो देखेको थिएँ। तर आज म ससुरालीमा आएको मसँग त्यो छैन। तर पनि त्यो भाव त्यसले चाहिँ मलाई एकदमै भित्र टच पनि गरेर मेरो अनुभूति, मेरो चेतनाले यसपालि जुन ती कुराहरू एनालाइसिस गर्यो होइन, ती कुराहरू एकदमै टच गर्यो सर, एकदमै धन्यवाद। र मेरो भित्र हृदयको अथवा मेरो जीवनको अनुभूति तपाईँले कविता मार्फत प्रस्तुत गर्नुभयो। एकदमै मलाई चाहिँ त्यसले टच गर्यो सर, एकदम खुसी लाग्यो। धेरै धेरै धन्यवाद है। तर के छ भन्दाखेरि मैले लेखेको कुरा अनुभूति गर्नको लागि कर्ण भाइ तिमी फर्केर आयो त्यो कोमाबाट, सबैजनासँग त्यो क्षमता हुन सक्दैन। त्यसकारणले त्यो अनुभूति गर्नको लागि चाहिँ कोही पनि त्यसरी चाहिँ जानु नपरोस्। गॉड ब्लेस यू।
यो चाहिँ एकदमै ठुलो अभिव्यक्ति दिनुभयो दाइले। यो चाहिँ अब मनोयोग्य अनुभूति दिनुभयो होइन। अब नि जाँदै नि अब अझै एक दुईवटा तपाईँलाई अब हामी समग्र भाइहरूको प्रतिनिधित्व गर्दै म एक दुईवटा प्रश्न राखिहाल्छु होइन। जस्तै अब अघि निकै धेरै राम्रो कुराहरू गर्नुभयो, त्यो कुराहरू सबै ज्ञानवर्धक छन् होइन। यो सरस्वती एकदमै सिधा हिसाबले प्रश्न गर्नु पर्दाखेरि राम्रो कविता चाहिँ के हो होइन? यो समयअनुसारको कविताहरूको चाहिँ रूप रङ अथवा रस के कसरी फरक हुन्छ, अथवा चाहिँ नि कविता समयअनुसार फरक किसिमले जन्मिन्छ कि कविताको भित्री सार रूप एउटै हुन्छ होइन? त्यो एउटा चाहिँ दाइले एउटा चाहिँ त्यो एक खालको यो हामीले बुझ्नु खोजेको प्रश्न हो यो। अर्को चाहिँ के छ भने यो अब अहिलेको कविता जसरी हामी युवाहरूले कविता लेखिरहेछ त्यो कवितामा कविता जस्तै भएर आइरहेको छ कि या त्यो कवितामा केही सुधारहरू ल्याउनुपर्छ? तपाईँको अब कवितामा के हुँदाखेरि कविता हुने हो त? हामीले बुझेर लेखिरहेका छौँ कि या त तपाईँको अब लहैमा कविता आइरहेको छ होइन? किनभने अब भनिन्छ कविता भनेको विचार र कलाको संयोजन हो होइन? त्यो संयोजन मात्रै भएर पनि भएन होइन? त्यो चाहिँ नि एउटा अनुभूति गाम्य पनि हुनु पर्यो, अनुभूति प्रधान पनि हुनु पर्यो होइन? यी विविध पक्षहरू छन्। त्यसमा चाहिँ प्रतिको कुरा आउलान्, त्यसमा चाहिँ बिम्बको कुराहरू आउलान्, अब विविध कुराहरू होलान्। अनि यो समग्र चिजहरूलाई समेटेर दाइको अनुभव, दाइको चाहिँ अहिलेसम्मको चाहिँ कविताप्रतिको ज्ञान होइन थोरै मात्रामा यो अन्तमा सेयर गरिदिनुहोस् न। हुन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि मलाई अहिले याद आएको छ नि वाल्ट व्हिटम्यानको एउटा कविताको टुक्रा याद आयो के होइन? त्यसमा चाहिँ उहाँले के भन्नुहुन्छ भन्दाखेरि धेरै वर्ष अगाडि वाल्ट व्हिटम्यान त धेरै पुरानो मतलब पोइट हो होइन? अनि नट आई नट अदर पिपुल क्यान ट्राभल योर जर्नी, नट आई नट अदर पिपुल क्यान ट्राभल योर जर्नी, यु हेभ टु ट्राभल इट बाई योर सेल्फ भनेर भनेको छ कि होइन? यो चाहिँ अब 200 वर्ष अगाडि लेखेको होला अरे, तर अहिले सुन्दाखेरि पनि यसले टच त गर्छ नि होइन? त्यस कारणले मलाई के लाग्छ भने गुलाफ आजभन्दा 500 वर्ष अगाडि गुलाफै थियो, 500 वर्षपछि पनि गुलाफै रहन्छ होइन? त्यस कारणले त्यो खालि फरक के हुन्छ भन्दाखेरि भिक्टोरियन एजको पोइट्री भनेर भन्छ होइन? त्यो चाहिँ कस्तो भने क्लिष्ट शब्द होइन, प्रयोगमै नआउने शब्दहरू कुनै केहरू भएर त्यसले त्यो चिजहरूबाट अभिव्यक्त गऱ्यो भने त्यो बेग्लै कुरा भयो होइन? भने समयअनुसार चाहिँ त्यो संवेदना, त्यो भन्ने कुरा, त्यो इमोसनका कुराहरू केही पनि चेन्ज हुँदैनन्, तर बिम्बहरू फरक हुँदै जान्छन्। जस्तो के हुन्छ भन्दाखेरि मैले आजभन्दा 20 वर्ष अगाडि मैले लेखेको एउटा कुनै कविता थियो भनेदेखि त्यसमा सेल्फी भन्ने अथवा विफी भन्ने आउँदैन थियो बिम्ब होइन? अब अहिले मैले लेखेँ भर्खरै हिजो कि अस्ति कहिले एउटा अनलाइनमा छापिएको छ, त्यसमा मैले सेल्फी भन्ने शब्द प्रयोग गरेँ के। आज मैले 20 वर्ष अगाडि मैले सेल्फी लेखेको भए चाहिँ त्यसको मान्छेले कुरै बुझ्दैन थियो। अहिले मैले सेल्फी भनेपछि मान्छेले टक्क बुझ्ने भयो होइन? त्यसले बिम्बहरू चाहिँ नि चेन्ज हुँदै जान्छन् होइन भन्ने त। अनि अर्को कुरा के हुन्छ नि मलाई लागेको चाहिँ नि भनौँ न समग्रमा चाहिँ नि कविता भनेर भनेको चाहिँ नि समयअनुसारले चाहिँ नि मतलब बिम्बहरू फरक हुँदै जालान्, तर त्यसको जुन शाश्वतता चाहिँ त्यसको चाहिँ सधैँ रहिरहन्छ कि त्यो पुरानो हुँदैन कहिले पनि। त्यस कारणले त्यो भयो। अनि अब के छ भन्दाखेरि कविता चाहिँ अब कस्तो भयो हुनुपर्छ के भनेर भन्ने कुरामा आयो क्यारे होइन? त्यसो चाहिँ के लाग्छ भन्दाखेरि मलाई लागेको त्यो कविताको फर्ममा केही कुरा लेख्न मन लागेको मान्छे भनेदेखि त्यो लेखिरहेर त्यसमा एउटा साधना चाहिँ चाहिन्छ। मैले 8 वर्षसम्म चाहिँ लेखेकै गरेँ, तर तिनीहरू कविता बनेका थिएनन् के होइन? मलाई 8 वर्ष लाग्यो भने कोही मान्छेले 1 वर्ष पनि लाग्न सक्छ, कोहीले 8 महिना पनि लाग्न सक्ला होइन? किनभने 10,000 घन्टा चाहिँ नि एउटा कुनै काममा मान्छेले आफूलाई डिभोट गर्यो भने 10,000 घन्टा होइन? 24 घन्टा हुन्छ दिनमा होइन? 10,000 घन्टा मान्छेले डिभोट गर्यो भने he will master on what he did भनेर भन्ने हुन्छ कि
मैले 10,000 घन्टासम्म गिटार खेले गरेँ भने म 10,000 घन्टापछि मैले त्यसमा चाहिँ त्यसको अधिपति हुन पाउँछु हैन। पेन्टिङ त्यस्तै, पोइट्री त्यस्तै। अनि के छ भन्दाखेरि पोइट्री भनेको चाहिँ नि लङ त्यो रेसको चाहिँ नि एउटा घोडा रहेछ क्या। यो चाहिँ नम्बर 1 पोएट, यो नम्बर 2 पोएट, यो नम्बर 3 पोएट होइन, सबै पोएटहरू एकै नास हो। तर पोइट्रीको कर्म चाहिँ नि लामो समयसम्म त्यो साधनामा गइराख्नु पर्ने रहेछ क्या, लामो समयसम्म। जस्तो मैले यत्रो वर्ष कविता लेखेँ, मलाई तुरुन्तै लेख्न आउनु पर्ने नि, त्यो आउँदैन। मैले एक दिन के अरे एउटा दुर्गालाल श्रेष्ठ दाईको चाहिँ एउटा उदाहरण दिन चाहन्छु। उहाँ चाहिँ नि अहिले 86 कति हुनुभयो, तर यो चाहिँ नि 82 अथवा 80 हुँदाखेरिको हाम्रो कुराकानी हो। उहाँले के छ भन्दाखेरि उहाँले मलाई केही नयाँ लेख्नुभयो भने सुनाउनुहुन्थ्यो, कस्तो लाग्यो भनेर भन्नुहुन्थ्यो क्या। अनि मैले राम्रो लाग्यो अनि यहाँनिर यस्तो भएन भनेर भने उहाँले चाहिँ यदि हो रहेछ मैले भनेको कुरा भनेदेखि चाहिँ नि ए हो त है भनेर भन्नुहुन्थ्यो हैन। मैले नबुझेको रहेछु भने मलाई बुझाइदिनुहुन्थ्यो। यसबाट सिकेको कुरा चाहिँ मैले के भनेर भन्दाखेरि 80 इयर्स भन्दाखेरि 70 वर्षसम्म कविता लेखेको मान्छेले त्यो एउटा कन्फ्युजन चाहिँ नि अझै छँदै रहेछ के। भनेपछि पोएटमा कन्फ्युजन पनि भइरहेको छ। मैले लेखेको कुरा कहिले पनि त्यो पर्फेक्ट हुन्छ भन्ने जरुरी हुँदैन। त्यसरी गऱ्यो भने हामी पर्फेक्टनेस क्लोज पुग्छौँ हैन। हिन्दू दर्शनमा कता लेखेको छ कि अरे म पढेको त होइन, तर मैले कता त्यो दर्शन पढेको होइन, कता कसले भनेको सुनेको, कुनै पनि वाक्य ब्रह्म वाक्य होइन भनेर स्टार्ट गरेको छ क्या। कुनै पनि चिज, कुनै पनि दर्शन, कुनै पनि चिजहरू चाहिँ त्यो लेखेपछि ढुङ्गामा कुदेको जस्तो होइन, त्यसमा गर्ने कामहरू बाँकी रहिरहेका हुन्छन् हैन। मैले कतिवटा कविताहरू चाहिँ नि मतलब के अरे 8-10 वर्षसम्म त्यसलाई एडिट गरेर बसेको थिएँ। हरेक दिन होइन, कहिले 6 महिनामा, कहिले के भने 10 वर्षपछि कम्प्लिट भयो त्यो हैन। तर सबै कवितालाई त्यस्तो टाइम लाग्छ भन्ने जरुरी हुँदैन हैन। कोही कविता लेख्ने बित्तिकै हुन्छ, कोही कविता चाहिँ के अरे अलिकति एडिट गर्नुपर्ने हुन्छ। भनेपछि अब कविता चाहिँ नि यस्तै हुनुपर्छ भन्दा पनि त्यो लेख्ने कवि जो हो त्यो चाहिँ इमानदार हुनु पर्यो। उसले कल्पना गरेर कुनै आफूले नपाएको दर्दको बारेमा चाहिँ नि उसले कल्पना गरेर लेख्यो भने त्यो फेक हुन्छ हैन। थीममा लेख्नु हुन्छ जस्तो लाग्दैन मलाई। थीममा त हामी स्कुल पढ्दाखेरि गुरुबा गुरुआमाहरूले चाहिँ ल हिमालको बारेमा कविता लेख, ल खोलाको बारेमा कविता लेख भनेर भन्नुहुन्थ्यो। अनि त्यो हामीले त्यो लेख्थ्यौँ। अब त्यो यो खोला कहाँ होला भनेर भनेपछि त्यो के गर्ने त्यसलाई है। त्यस कारण थिममा पोएट्रीको ट्राभलिङमा गइसकेपछि यहाँभित्र मनमा आउँछ कि केही कुराहरू, कुनै हामी देख्छौँ, कुनै कतै अन्याय देख्छौँ, कतै चाहिँ विभेद देख्छौँ होइन, कतै के अरे भने मतलब हाम्रो मनलाई चाहिँ टच गर्ने, हाम्रो मनलाई चाहिँ उज्ज्वलित गर्ने कुराहरू देख्छौँ। अब त्यसले हानिसकेपछि हाम्रो विचार र हाम्रो अनुभवसँग मिसिएर त्यो चिज आयो भने त्यो फेक हुँदैन। र कहिलेकाहीँ थिममा आयो भने थिममा पनि लेखेको हुन्छ, तर प्र्याक्टिस चाहिँ जहिले पनि थिम भन्दा पनि यतातिर गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। अनेस्टली आफूले आफ्नो कुरा अनेस्टली भन्ने होइन, अनेस्टली त्यो भन्न डराउनै हुँदैन जे लागिरहेछ। तर कुरा कहाँ आउँछ भन्दाखेरि त्यो अनेस्टली पनि भनेको कुरा चाहिँ नि होइन त्यो अर्काको हृदयमा कनेक्ट हुन्छ कि हुँदैन त। राइट राइट राइट। एउटा उदाहरण चाहिँ के छ भने सत्य के अरे एउटा के कथा याद आयो। एउटा ज्योतिषीले चाहिँ नि राजालाई चाहिँ नि तिम्रो त आयु धेरै रहन्छ, तिम्रो त मर्छ चाँडै भनेर भन्दैछ। त्यो ज्योतिषीलाई फाँसी दिएछ राजाले। अर्को ज्योतिषीले चाहिँ के भनेछ भन्दाखेरि ओहो राजन
तपाईको मृत्यु त तपाईको छोराको काखमा हुने रहेछ, त्यसले चाहिँ फेरि पुरस्कार पाउँछ। सत्य पनि कसरी भन्ने त म त त्यो मान्छेलाई कुन बेलामा कसरी भन्ने डिप्लोमेटिक भएर भन्नुपर्छ भनेर भन्नु खोजेको होइन, तर सोच चाहिँ के राख्नु पर्यो भने हाउ आई से हैन। के अरे पहाडमा हरियो गलैँचा, पहाडमा हरियो गलैँचामा केही चराचुरुङ्गीहरू हैन वसन्त उत्सव मनाइरहेछन् भनेर भन्यो भने अब यो हरियो गलैँचा भन्ने बिम्ब कहाँबाट आयो भनेर भन्ने हुन्छ कि त्यो हरियो जङ्गलै भने भयो नि त। भने त्यो भनेको चाहिँ बिम्बको भयो हैन। डबल तेबर बिम्बहरू राख्छ कसैले, त्यो डबल तेबर बिम्ब चाहिँदैन। एउटा कुनै कुनै बेलामा बिम्ब नै चाहिँदैन भनेपछि यस्तै झिना मसिना कुराहरू छन्। मेन कुरा चाहिँ के छ भने मेन कुरा साधना हो। र एउटा कुरा के याद गर्ने भन्दाखेरि पोइट्री लेख्ने बेलामा मैले अहिले भनिरहेको कुरा चाहिँ कस्तो भन्दाखेरि हाम्रो बडीमा टक्सिनहरू हुन्छ, त्यो टक्सिनलाई चाहिँ वी स्वेट, वी एक्सर्साइज एन्ड वी स्वेट हैन, पसिनाबाट गयो हैन। तर मलाई के लाग्यो भने हाम्रो दिमागमा पनि त टक्सिनहरू छ नि, क्रोधको हैन, अहङ्कारको हैन, मोहको हैन, त्यो सबै चिजको, रिस हैन, ईर्ष्या, डाह, जलन के हो। त्यो टक्सिनहरूलाई हामीले चाहिँ के गर्छ भने बिस्तारै बिस्तारै त्यो टक्सिनबाट चाहिँ मुक्त हुँदै जानुपर्छ। एउटा कविको धर्म चाहिँ त्यो हो। यसको मतलब कविले कामै गर्नु हुँदैन हैन, कविले पैसा कमाउने कामै पैसाको निम्ति मरिमेट्नु हुँदैन, पैसा आउने काम त गर्नु पर्यो नि त। र कसैको चोरेर खाने, कसैको चाहिँ आश गरेर खाने, भिख मागेर खाने कविको काम होइन। यो अरू कसैको पनि मान्छेको काम होइन, तर कविको विशेष होइन। किन हामी कसैको आश गरेर फलानले त्यो दिन्छ कि भनेर आश गर्ने बानी भने हाम्रो कवितामा त्यो आशेपन हुन्छ कि हामीभित्र अहङ्कार छ भने त्यो कवितामा पनि अहङ्कार आउँछ। हामीभित्र ईर्ष्या छ भने त्यो कवितामा पनि ईर्ष्या झल्किन्छ। कविता हाम्रो हो कि समाजको भन्दा पनि हाम्रो होइन हो, साहित्यकारको होइन हो। हामीले ठुल्ठुला कविहरूको, साहित्यकारहरूको कविताहरू पढ्दाखेरि के अरे यिनीहरू कुन प्रकारका मान्छे रहेछन् भनेर भन्ने कुरो थाहा हुन्छ हैन। नाम नलिउँ, हिन्दुस्तानका एकजना भयङ्कर मानिएका कवि, उहाँको चाहिँ मैले मेमोइरहरू पढेँ, एकदमै त्यो सानो चित्तको मान्छे भनेर बुझिन्छ। किनभने त्यो एउटा चिज त उहाँको बाँकी रहेछ नि त। आफूलाई माया गर्ने मान्छेको चाहिँ जय जय, आफूलाई अलिकति के अरे असहयोग गर्ने, घृणा गर्ने मान्छेलाई चाहिँ त्यो चाहिँ चोर हो भनेर भन्नु त हामीले मिल्दैन नि। त्यस कारणले सब चिजलाई समभावले हेर्न सक्ने क्षमता बनाउनु पर्छ पोएटले हैन। त्यसपछि एउटा साधना हो हैन। र मेरो रिक्वेस्टमा चाहिँ के छ भन्दाखेरि प्रोज पढ्ने, टरले प्रोज पढ्ने र नन फिक्सन पढ्ने। सुनिरहेछ? एकदम सुनिरहेछ हैन। प्रोज पढ्ने, नन फिक्सन पढ्ने। अनि प्रोज पढ्दाखेरि कस्तो हुन्छ भन्दाखेरि चित्रलेखा भन्ने एकजना भगवती चरण वर्मा भन्ने कसले लेख्नुभयो इन्डियामा, अनि त्यसको बारेमा फिल्म पनि बन्यो। तर त्यो 200-250 पेजको त्यो किताबको 6 लाइनमा गीत बनाएका छन् कि त्यो फिल्म बन्दाखेरि साहिर लुधियानवीले। त्यो किताबको 6 लाइनमा आउन सक्ने चिज रहेछ हैन। 250 पेजको कुरा उनले 6 लाइनमा भनिदिए कि। उनले भनेको एउटा लाइन मलाई याद आउँछ, हर युग में बदलते धर्मों को अपना आदर्श कैसे बनाओगे भनेको छ कि। उपन्यासमा त्यो कुरा आएको छ। त्यो प्रोज पढ्ने र नन फिक्सन लाइक अब त्यो चाहिँ नि फिलोसफिकल चिज हुन्छ हैन। अनि अब प्रोज भइहाल्यो, प्रोजमा पनि फिलोसफीको पार्ट हुन्छ हैन।
अब कुरा के हुन्छ भने एउटा सानो कुरा भन्छु के अरे एन्थ्रोपोलोजी वालाहरू सोसियोलोजी वालाहरू साइकोलोजी वालाहरू र लिटरेचर वालाहरू खासमा एउटै हो है तर एन्थ्रोपोलोजीले ऊ बाहेक कोही पनि होइन भनेर भन्छ हैन सोसियोलोजीले म बाहेक कोही पनि होइन भन्छ हैन एन्थ्रोपोलोजीले अतीत हेर्छ सोसियोलोजीले वर्तमान समाजलाई हेर्छ साइकोलोजीले व्यक्ति विशेषलाई हेर्छ तर मलाई साइकोलोजी प्रोफेसरले मलाई सुनाउनु के भयो भन्दाखेरि यो एन्थ्रोपोलोजी साइकोलोजी र सोसियोलोजी त लिटरेचरमा आउँछ अरे के त्यो सबैको संरक्षण चाहिँ लिटरेचर हो त्यो अन्जानमै आइरहेको हुन्छ त्यसमा चाहिँ हामी पोइटरले साइकोलोजीको बेसिक सोसियोलोजीको बेसिक र एन्थ्रोपोलोजीको बेसिक हामीले थाहा पायौँ भने त्यसले झन् हामीले के गर्ला त र के छ भन्दाखेरि यो राइटिङ भनेर भनेको चाहिँ नि एकदमै ट्यालेन्टबाट आउने होइन यो एउटा इनबर्न त हुनु पर्यो हैन इनबर्न त हुनु पर्यो भित्र त हुनु पर्यो त्यसपछि चाहिँ नि साधना चाहिँ हो के साधना हो कति फोकस हुनुहुन्छ अहिलेको टाइममा मान्छेहरूले राम्रो कविताहरू लेख्न सकेको छैन भनेपछि को मान्छेले मात्रै लेख्न सकेको छैन जो बढी डिस्ट्र्याक्टेड छ हैन डिस्ट्र्याक्सन त हामीसँग प्रशस्त छ स्मार्टफोन छ स्मार्टफोनमा चाहिँ युट्युब छ हैन टिकटक छ हैन लिङ्क्डइन छ के अरे ट्विटर छ फेसबुक छ है के छ व्हाट्सएप छ हैन भाइबर छ के छ एउटा मान्छे त्यसैमा चाहिँ महिनौ बिताइदिन सक्छ के त्यो एउटा स्मार्टफोन भयो राइट तर के छ भन्दाखेरि हि इज डिस्ट्र्याक्टेड फोकस खै कहाँनिर म को हुँ मेरो जीवन के हो मेरो समाज के हो हैन भन्ने के न के त हुन्छ नि त मान्छेमा राइट भनेपछि हामीलाई डिस्ट्र्याक्ट गर्ने टेलिभिजन छ हैन टेलिभिजनमा सबै सोप ओपेरा टाइपको न्युजहरू हुन्छ त्यहाँनिर हैन हरेक न्युज च्यानल खोलेर हेर्नु त्यो सोप ओपेरा जस्तो छ हैन त्यसपछि अनलाइनको पत्रिकाहरू छ हैन पढ्ने त फुर्सद छैन मान्छेलाई अनि सोच्ने पनि फुर्सद छैन हैन त्यो अस्ताइरहेको घाम चाहिँ हामीले एक हप्ताभित्रमा कतिचोटि हेर्न पायौँ सर मात्रै हेऱ्यौँ कि आधा घन्टा 45 मिनट त्यो घामलाई मात्रै हेरेर त्यो बादलहरू हेरेर त्यो पन्छीहरूको आवाज सुनेर चाहिँ आधा घन्टा हामीले साँझमा कहिले बिताएको छौँ आफूलाई टाइम दिएको छौँ अहिलेको महामारीले त पेन्डेमिकले त आफूलाई आफूभित्र विचरण गर्नको लागि मौका दिएको पनि छ फेरि त्यहाँ त कस्तो त थाहा छैन यहाँ त हामी लकडाउन भएर बसिरहेको घरबाटै बाहिर निस्केको छैन होइन भन्दाखेरि यो बेलामा बल्ल चाहिँ आफूलाई हेर्ने आफूलाई त हेर्नु पर्यो नि त आफूलाई सम्झाउनुको लागि ममा त्यो रिस बाँकी रहेछ भने त्यो रिसलाई चाहिँ कसरी पन्छाउने रिस हुँदै हुँदैन भने छैन राइट ठाउँ राइट समयमा राइट मात्रामा कोही मान्छे रिसाउन सक्छ भने त्यो जहिले पनि रिसाउनु पर्छ त्यसले भयङ्कर रिलिज गर्छ टक्सिनलाई तर त्यो हामी मान्छेले सक्दैनौँ मायाले भनेर बाबु एक गिलास पानी ल्याउ त भनेर कसैलाई भन्नु र ए वेटर भाइ पानी ल्याउ फरक पऱ्यो नि बाबु एक गिलास पानी ल्याइदेऊ न होइन के जान्छ त्यति भन्दाखेरि त्यस कारणले गर्दाखेरि यो हामीले चाहिँ लेख्नु एउटा साधना हो र त्यसपछि चाहिँ के छ भने हामीले हाम्रो मेन्टल टक्सिनहरूलाई चाहिँ पखाल्दै लैजानुपर्छ मलाई 10 वर्ष लाग्यो होला अर्को मान्छेलाई 5 वर्ष लाग्न सक्छ अर्को मान्छेलाई के भन्छ 5 महिना पनि लाग्न सक्छ हैन त्यसकारणले यति हो कुरा धेरै बेर भन्यो होला हैन ठीक छ सर दाजु एकदमै यहाँलाई धेरै धन्यवाद एकदमै सारगर्भित यो भनौँ न हामी सबैलाई चाहिँ यो हामीले सुन्नै पर्ने कुराहरू यहाँले हामीलाई सेयर गरिदिनु भयो यसको लागि धेरै धन्यवाद अब हामी चाहिँ कार्यक्रमलाई अन्त्य गर्छौँ अन्तमा यहाँहरूसँग सर्जकहरूसँग
कवि विप्लव प्रदीपसँग चाहिँ केही अझै पनि त्यस्तो केही प्रश्नहरू अथवा त्यस्तो केही अन्तर्क्रिया गर्नु चाहिँ चाहनुहुन्छ भने अब अन्तमा म 5 मिनट यहाँलाई समर्पण गर्न चाहन्छु। कोहीसँग प्रश्न प्रत्यक्ष मलाई सोध्नु चाहने, आफ्नो अभिव्यक्त चाहिँ गर्न चाहने कोही हुनुहुन्छ भने प्लिज। ममता बहिनीसँग केही छ? 1 सेकेन्ड लिएँ मैले। ओके, मैले चाहिँ अस्ति नेपाल आइडल हेर्दाखेरि मलाई यस्तो लाग्यो कि साहित्यकार भनेपछि मलाई सुन्दै हुनुहुन्छ? हजुर साहित्यकार भनेपछि संसारको कुनै पनि कुनामा होस् हार्ट टु हार्ट कनेक्ट हुँदो रहेछ जस्तो चाहिँ फिल भयो। किनभने मैले हजुरलाई अस्ति त्यो नेपाल आइडलमा देख्दाखेरि चाहिँ तपाईँलाई देखेपछि म नै त्यहाँ पुगे जस्तो भएको थियो कि। अनि त्यस पछाडि तपाईँको त्यो गजल त्यो अघि भन्नुभएको कविता भन्दा त मेरो होल फ्यामिली नै हामी त्यो हेरिराखेको त्यतिखेर। सबै हामी त एकदम के भन्ने अब मुड अफ भएको रुवाउनु भयो क्या हजुरले त्यतिखेर। त्यही भएर मलाई लाग्यो कि संसारमा कुनै पनि जुनै पनि ठाउँमा हामी साहित्यकार जहाँ पनि रहे पनि एकदम हार्ट टु हार्ट कनेक्ट हुँदो रहेछ जस्तो चाहिँ त्यो दिन हजुरको सोले पनि एकदम हामीलाई के भन्छ फिल गराएको छ। त्यही भन्न मलाई मन थियो विप्लव सर, हजुरलाई आज ठुलो मौका पाएँ र यो मौका जुराइदिनु भएकोमा हाम्रो आदरणीय दाजु डेन्जम दाजुलाई धेरै धेरै नमस्कार अनि धन्यवाद गरे है। थ्याङ्क यू। थ्याङ्क यू भाइ केही छ? अब जाँदा जाँदा एउटा एक लाइन सुनाउनु पर्यो। आजको विशेष प्रमुख अतिथि मलाई धेरै माया गर्नुहुन्छ। सरले मलाई 2-4 शब्द भन्नुभएको म कहिले बिर्सिदिनँ। म त्यो एक लाइन अब जाँदा जाँदा अलिकति फ्रेस भएर चाहिँ होइन, एउटा छोटो रुबाई अब हाम्रो यताको के छ भन्ने विषयमा मैले लेखेको छु। डेन्जन दा 1 मिनट है, हाफ मिनट ल। यो चाहिँ सबै जोस अब अहिलेसम्म बसिदिनु भयो सरहरू, उहाँहरू सबैलाई सम्बोधन गर्दै म्याडमको लागि एउटा मैले सुनाएँ है। यस्तै छ पुनर्वास ज्यू है साथी हो। अब यता चाहिँ है, यस्तै छ पुनर्वास ज्यू है साथी हो, भविष्य विचार गरी पिउँ है साथी हो। यो चाहिँ हल्का चिया पानी पिउने लाइन पर्छ तर वास्तविक है। यस्तै छ पुनर्वास ज्यू है साथी हो, भविष्य विचार गरी पिउँ है साथी हो। मदिराले मातिएर आफ्नोपन नबुलौँ, मदिराले मातिएर आफ्नोपन नबुलौँ, दिनेले पनि ठिक्क मात्र दिउँ है साथी हो। यस्तै छ पुनर्वास ज्यू है साथी हो, भविष्य विचार गरी पिउँ है साथी हो। अब अभिषेक भाइ केही छ कि? भाइको म्युटमा रहेछ, भाइ बोलिरहनु भएको छ तर म्युटमा हुनुहुन्छ। मेरो त भनौँ म त के भन्नु म पुरै सुनेको सुने कहाँ नै के भयो भनेर धेरै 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 यो पनि राम्रो प्रतिक्रिया है। त्यो विचारहरू त्यो बोलिरहँदाखेरि यो कसैलाई चाहिँ तपाईँको त्यो खालको मनोरम पुऱ्याएछ के। म त झन्डै डिप्रेटै जस्तो म पनि भर्खर कविता लेख्न सिक्दैछु। अनि म कसरी चाहिँ कविता लेख्नु पर्दो रहेछ, मैले के गल्ती गर्दै रहेछु, के कुरो सिक्नु पर्ने रहेछ, कस्तो खालकोलाई चाहिँ कविता भन्दो रहेछ भन्ने कुरोहरूलाई चाहिँ मैले धेरै सिक्ने मौका पाएँ। त्यसको लागि प्रतीक सरलाई धेरै धेरै धन्यवाद। अनि जस अब हामी सबैले एक दुईवटा कुरा त याद गर्नु, दाइको कुराहरूबाट एकदम नोटेड पोइन्टहरू के भन्नुभएको छ भने नि, जस्तै लेट मी गिभ सम ब्रिफिङ होइन सरस्वती। कविताहरूमा प्रतीकहरू बिम्बहरू आवश्यक हुन्छ होइन। त्यो तपाईँको हामीले प्रतीक चाहिँ हामी किन प्रयोग गर्छौँ भन्दाखेरि प्रतीकको सहाराबाट हाम्रो विचारहरू सम्प्रेषण गर्छौँ क्या। प्रतीक लिइसके पछाडि भनेको नि हाम्रो त्यो प्रतीकले हाम्रो विचारहरू बोल्छ होइन। त्यस कारणले प्रतीकहरू जरुरी हुन्छ, बिम्बहरू जरुरी हुन्छ। तर दाइले चाहिँ त्यहाँ के भन्नु भन्दाखेरि त्यो बिम्ब जरुरी हुन्छ भन्दैमा जतासुकै युज गर्दाखेरि प्रयोग गर्दाखेरि कविताको चाहिँ मिठास हराउँदो रहेछ होइन। जस्तै तपाईँको अब हामीले हरियो जङ्गल भन्दै मिठो हुन्छ भने
तपाईँको हरियो गणना चाहिँ किन भन्ने होइन। त्यस्तै गरी तपाईँको एक ठाउँ बिम्ब प्रयोग गरेर गर्दाखेरि उपयुक्त हुन्छ भने दुई ठाउँ किन प्रयोग गर्ने, यस्ता कुराहरू चाहिँ यो कविताका तकनिकी पाटोहरू हो। यो चाहिँ हामीले बुझ्नुपर्ने रहेछ होइन। यो चाहिँ हामी अलिक कविहरूले बुझ्नुपर्ने कुरा यो भयो होइन। अब दोस्रो कुराहरू भनेको चाहिँ जस्तै दाइले अरू कुरा के भन्नुभयो भन्दाखेरि अब हामीले कविता लेख्दाखेरि जहिले पनि तपाईँको चाहिँ नि भनौँ न त्यो सिधा शैलीमा सिधा चाहिँ नि भनेर भन्दा पनि अब यो हुन त यो अब यो चिजहरू निकै पुरानो नै हो, तर दाइको भनाइमा अलिकति पृथकता त थियो त्यहाँनिर होइन। जस्तै तपाईँको मैले पनि धेरै ठाउँ ख्याल गरेको छु। जस्तै तपाईँको कुनै ठाउँ यहाँ जस्तै मेरो अब के अरे काम गर्ने ठाउँमा मेरो चाहिँ इम्प्लोइहरूमा मैले चाहिँ अनुभव मैले के गरेको छु भन्दाखेरि यो रङ भन्दाखेरि उनीहरू रिसाउँछ के, तर त्यही चिजलाई मैले चाहिँ कति ठाउँमा के अरे युआर नट राइट भन्दा पनि तपाईँको उनीहरू त्यति तपाईँको असर पर्दछ क्या। त्यति युआर नट राइट भन्दाखेरि त्यति रिसाउँदैन क्या। चिजहरूमा पनि एकदमै चाहिँ त्यहाँनिर फरक मिठासपन धेरै फरक होइन। त्यस कारणले यो चाहिँ मेरो एकदम प्रत्यक्ष अनुभव हो। भनेपछि साहित्य चाहिँ के त भन्दाखेरि तपाईँको हामीले चाहिँ नि त्यसरी चाहिँ नि भन्यो भने कवितामा मिठासपन आउँछ र सँगसँगै तपाईँको त्यसले चाहिँ नि तपाईँको पोजिटिभ तपाईँको चेन्जेसहरू ल्याउन सक्छ भन्ने कुराहरू आयो होइन। अरू कुरो कस्तो तपाईँको अरू कुरा चाहिँ तपाईँको फ्रेगमेन्टेसनको कुराहरू आयो होइन। जस्तो तपाईँको वाइनहरू तपाईँको जति वर्ष हुँदै गयो जस्तै विस्कीहरू पनि तपाईँको 6 एज्ड ब्यारल भन्छ, 12 years 14 years होइन हुन्छ। त्यो चिजहरू तपाईँको जति अब त्यो चिजहरूलाई हामी ब्यारलमा राख्यो त्यसको रङहरू आउने। अब त पहिलाको तपाईँको अनएजको तपाईँको क्रिस्टल सेतो हुन्छ होइन। त्यसपछि तपाईँको त्यसको पनि थुप्रो छ नि त के अरे। विक्रम म्याम तपाईँलाई स्वागत छ, नमस्ते। अनि त्यो अब त्यसरी विचारहरूलाई त्यसरी तपाईँको अनि फ्रेगमेन्ट गर्दै तपाईँको चाहिँ त्यो भनौँ न साधना गर्दै ल्यायो भने राम्रो हुन्छ भन्ने कुराहरू पनि आयो होइन। त्यसो हुँदाखेरि हामीले लेख्नमा हतार गर्नु जरुरी छैन भन्ने पनि एउटा हो होइन। त्यसो हुँदाखेरि तपाईँको हुनु पनि हो। अब विदेशमा चाहिँ पश्चिम मुलुकहरूमा एउटा कविता लेख्नको लागि मान्छेले वर्ष कोरेको हुन्छ, तर हामी चाहिँ हतारको चर्चाको लोभमा होइन तपाईँको चाहिँ नि उसको लोभमा होइन तपाईँको कवि भइहाल्ने चाहिँ नि त्यो हतारमा हामी चाहिँ लेखनमा हामीले चाहिँ नि परिपक्व ल्याउनुको सट्टामा हामीले चाहिँ नि विकृतिहरू भनौँ अथवा कवितामा त्यो स्तरीयता गुमाइरहेको हुन्छौँ। यी थुप्रै कुराहरू उहाँले चाहिँ भन्नुभएको छ। यो मनन योग्य छ। यो साँच्चै नै आजको चाहिँ बसाइ सारगर्भित र चाहिँ महत्त्वपूर्ण रह्यो। अन्तमा हाम्रो देविका म्याम आइदिनु भएको छ दार्जिलिङ। देविका म्यामलाई नि हजुर स्वीकारोक्ति अभिवादन ढोकगरी उहाँलाई हामी सबैले स्वागत गरौँ। हुन त यो अब हामी पिठ मार्ने बेलामा चाहिँ नि यो के अरे बेला हो होइन। तैपनि उहाँको उपस्थिति यो फेरि पनि अर्को चाहिँ महत्त्व यो कार्यक्रममा अर्को मोड लियो होइन। देविका म्याम तपाईँलाई यतिखेर हामी कार्यक्रममा स्वागत गर्छौँ र हामीसँग आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा वरिष्ठ कवि काठमाडौँबाट नेपालबाट विप्लव प्रतीक छ। यहाँसँग परिचय कविको रूपमा चिन्नु भएको होला, तर आज यहाँसँग परिचय यो यसलाई पनि तपाईँहरूले परिचयको चाहिँ रूपमा लिन सक्नुहुन्छ। विप्लव भाइ हामीसँग अहिले दार्जिलिङबाट हाम्रो देविका म्याम जोइन हुनु भएको छ, हामी स्वागत गरौँ। हजुर एकदम खुसी लाग्यो। थ्याङ्क यू फर जोइनिङ। म्युटमै हुनुहुन्छ। अनि डेजम हजुर एउटा कुरा छ कि हजुर त्यो चाहिँ के भन्दाखेरि पोइट्री जति सिम्पल लेख्यो नि है त्यो सिम्पल लेख्नु भयङ्कर कठिन हुन्छ। त्यो प्र्याक्टिसबाट मात्रै लेखिने हो होइन। ठ्याक्कै बुझ्ने के जसले पनि बुझ्ने होइन। फुलको आँखामा फुलै संसार, दुर्गालाल दाइको लाइन छ कि फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार होइन। बुझ्यो कि तर त्यसको पछाडि चाहिँ लेयर हुँदो रहेछ। लेयर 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 हुँदो रहेछ है। कठिन छ त्यो लेख्छु भनेर लेख्न पनि सकिँदैन, घरिघरि आउँदैन कि। त्यसले गर्दाखेरि एउटा कुरो चाहिँ त्यो हामीले सकेसम्म सिम्पलमा लेख्ने प्र्याक्टिस गऱ्यो भने चाहिँ सरल तरिकाले लेख्ने त्यो रमाइलो हुने रहेछ। त्यो प्र्याक्टिस एकदम इन्ट्रेस्टिङ हुन्छ, लेख्नेलाई नै रमाइलो लाग्छ।
र अर्को कुरा आफूले लेखेको कुरा चाहिँ नि आफ्नो मात्रै हृदय छोएको छ कि आफ्नो वरिपरिको आफ्नो बोयफ्रेन्ड गर्लफ्रेन्ड अथवा चाहिँ श्रीमती बच्चा बुच्ची अथवा साथीहरूलाई मात्रै मन परेको छ कि त्यो सर्कलबाट बाहिर पनि मान्छेले मन पर्छ, मान्छेको हृदयमा कनेक्ट हुन्छ भन्ने कुरा चाहिँ नि पोएट आफै त्यो सतर्क र सचेत हुनुपर्ने रहेछ क्या। हजुर, म एकदमै एउटा कुरा सेयर गर्नु पर्यो आज। पहिलोचोटि यो सेयर गर्दैछु। म खासै सानोमा साहित्य क्षेत्रमा त्यस्तो मेरो लगाव पनि थिएन, केही पनि थिएन। तर के भयो भन्दा मेरो सानोमा तोते बोले कि तपाईँको एकदमै अब सिटडी भन्नुभयो नि, सिटडी भने कि त्यस्तो भएपछि मलाई बहुत चिन्तामा परेँ। अब मैले यस्तो ठाउँ खोज्नु पर्ने भयो जहाँ चाहिँ म भाषाको शुद्धसँग उच्चारण गर्न सक्ने, कुनै पनि शब्दको उच्चारण गर्न सक्ने, जहाँ चाहिँ मलाई गाइड हुन्छ। त्यस पश्चात मैले साहित्य चौतारी भन्ने त्यहाँ सानो समूहहरू हुन्थ्यो, त्यसमा गएर जानी नजानी कविता भन्ने कोसिस गर्ने होइन, अनि त्यो लेख्नु कोसिस गर्ने। अब स्पेलिङहरू पनि त्यति राम्रो थिएन, अनि शब्द त फड्कालिन्थेन। यो जस्तै र शब्दहरू होइन, यस्तो शब्दहरू त हुनै हुन्थेन। अनि त्यही भएर पनि मैले यो साहित्य क्षेत्रलाई चाहिँ रोजेको मेरो आफ्नो बेनिफिटको लागि। त्यहाँ चाहिँ बोल्न पाइन्थ्यो अलिकति भए पनि होइन, त्यो थियो त्यतिखेर। पछाडि चाहिँ यो चाहिँ त्यतिकै यो प्यासनको विषय भयो। म लेख्नुभन्दा पनि बढी चाहिँ पढ्न रुचाउँथेँ, अझै पनि त्यस्तै छु। तर अहिले आएर चाहिँ यो प्यासन नै भयो साहित्य। अब यो क्षेत्र चाहिँ कसै गर्दा पनि छोड्न नसक्ने भएकोले गर्दाखेरि चाहिँ अहिले चाहिँ म निरन्तर विगत 10-12 वर्षदेखि चाहिँ एकदमै लागि परेर लागिरहेको छु। त्यही क्रममा विप्लव सरसँग टेक्सासमा भेट्न पाएँ। त्यस पश्चात धेरै म इन्सपायर्ड भएको थिएँ होइन, र निरन्तर छु र सधैँ रहन्छु। यति भन्दै म हाम्रो देविका दिदीलाई पनि आफ्नो परिचय साथसाथ हुनसक्छ भने एउटा सृजना पनि राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। हुन्छ, नमस्कार। सुन्नुहुँदैछ आवाज? हजुर हजुर एकदमै। म देविका मङ्गराजु राई, खरसाङ भारतबाट। म त्यस्तो सिकारु नै भनौँ, म भर्खरै लेख्नु थालेको, त्यस्तो बेसी धेरै लेखेको छैन, बेसी समय भएको छैन। म एक शिक्षिका हुँ, खरसाङमै एउटा गभर्मेन्ट स्कुलमा म टिचिङ गर्छु, र अहिले चाहिँ भारत यो के भन्छ विश्व महासङ्घमा चाहिँ हामी अब मेम्बर भएको छौँ भारतबाट, र त्यसैमा हामीले कामहरू गरिरहेको छौँ। र आज अचानक मैले भाइको त्यो मेसेज देखेर अब मलाई पनि हो कि होइन जस्तो लाग्यो, किनभने मेसेन्जरमा आउँदैछ, तर अब म त यसमा छुइनँ, मलाई पनि हो कि होइन भन्ने त्यस्तो चाहिँ लागेर भाइलाई चाहिँ मैले सोधेको थिएँ। फेरि आउनुहोस् भन्नुभयो, हो कि होइन, आज म आउनु पर्थ्यो कि पर्थेन त्यो थाहा भएन। र एउटा ओपन हो, हजुर अनि ओपन हो। हजुरले त अस्ति हाम्रो दोस्रो श्रृङ्खलामा पनि उपस्थित भइसक्नु भएको छ नि, हजुर हजुर। अन्त म हो कि होइन भने कन्फ्युज। हजुरलाई अलि नै जानकारी के गरिराख्नु भन्दाखेरि अब चौथो श्रृङ्खलामा पनि हजुरको उपस्थिति रहन्छ है त। म त कन्फ्युज भयो हो कि होइन भनेर। अन्त तर हुन्छ, म एउटा रचना सुनाउँछु, त्यति उयो त छैन, प्रिपेयर थिइनँ तर खोज्दैछु। मेरो यो कविताको शीर्षक छ अस्थिर समयको साम्राज्य। अस्थिर समयको साम्राज्य। यसमा मैले अब प्रकृतिलाई, अहिले जुन चाहिँ कोरोनाकालीन अब हामीले प्रकृतिलाई चाहिँ केही पनि गर्नु नसक्ने रहेछ भन्ने प्रकारले पनि मैले यो लेखेको छु। विचारको खम्बामा बाँधेर समयको गतिलाई, विचारको खम्बामा बाँधेर समयको गतिलाई मैले रोज्न सके। विचारको खम्बालाई बाँधेर समयको गतिलाई मैले रोक्न खोजे। जीवन र जगतका केही प्रवृत्तिहरू, तर देखिन कुनै त्यस्ता कुराहरू जसले समयलाई बन्धक बनाउन सकोस्। यस्तो तेजस्वी सूर्य त
त्यो कालो घमण्डी बादलको घुम्टोसँग, त्यो यस्तो तेजस्वी सूर्य त त्यो कालो घमण्डी बादलको घुम्टोसँग त्यसै लुरुक्क परेर आफ्नो प्रचण्ड प्रतापबाट चुपचाप पछि हटिदिन्छ। त्यही घमण्डी बादललाई फेरि बेगवान हावाको झोकाले लच्छार पछार पार्दै उपारी डाँडामा छताछुल्ल पोखिदिन्छ। अन्धेरी रातको साम्राज्य भत्काएर उज्यालो दिन रमाउँदा रमाउँदै फेरि साँझले निर्ममतापूर्वक ढाकिदिन्छ। अन्धेरी रातको साम्राज्य भत्काएर उज्यालो दिन रमाउँदा रमाउँदै फेरि साँझले निर्ममतापूर्वक ढाकिदिन्छ। रातले आफ्नो बडप्पन देखाउन अघि नै खेद्दै आएर त्यही छुटेको दिनले गुमाएको उज्यालो बटुल्न थाल्छ। यसर्थ यो समय चक्रमा धन, यश र रूप पनि स्थायी कहाँ रहेछ र, जित्न कहाँ सकिँदो रहेछ र। यो शक्तिशाली प्रकृतिको नियमलाई उ त आफ्नो वेगमा बगिरहँदो रहेछ। हाम्रो चेतनाले बुझेको केही वर्षदेखि होइन, सृष्टिको करोडौं वर्षदेखि यसरी नै चलिरहेको छ। बस निरन्तर चलिरहनेछ र चलिरहेको छ। धन्यवाद। तपाईले भन्दै हुनुहुन्थ्यो भीम गुरुङ नेब्रास्काबाट, मेरो जम्ने भाइ हुनुहुन्छ। तपाईको हजुर, एकदम आइडेन्टिकल है। भीम भाइ के छ भने प्रस्तुत गरिदिउँ, राखिदिउँ। भीमसँग मेरो भेट भएको थियो, टेक्सासमा भेट भएको थियो। नमस्कार सम्पूर्णमा। लिङ्कमा क्लिक गरी पठाएँ, तपाईँले सुन्दैछु, खुसी लागेको छ। यो कथा कविता चाहिँ मलाई खासै आउँदैन, तर म एकदम ठुलो शुभचिन्तक। पहिल्यैदेखि सानोमा चाहिँ कविताहरू जोड लेखिन्थे। अब अहिले छैन, मेरो केही पनि छैन। यहाँहरूसँग भेट्न पाएँ, देख्न पाएँ, मलाई खुसी लागेछ। म तपाईँहरूको सधैँ एकदम शुभचिन्तक हुँ र तपाईँहरूको कार्यक्रमहरू विभिन्नहरूमा मलाई सहयोग गर्न पायो भने खुसी लाग्छ। म तपाईँहरूकै साथ छु। मैले केही सुनाउन सकिनँ, माफ गर्नु होला। म फ्युचरमा केही लेखेँ भने सुनाउला है त। हुन्छ भीम सर, तपाईँलाई भीम भाइ चाहिँ एकदमै अहिले उमेरले एकदमै कलिलो हुनुहुन्छ। एकदमै सानो उमेरमा एकदम सफल नेतृत्वमा चाहिँ जनसमाजलाई हाँक्ने नेतृत्व कम्तीमा उभिएको नेब्रास्का भुटानी समाजका अध्यक्ष हुनुहुन्छ वर्तमान। सँगसँगै एउटा चाहिँ सफल उद्यमी व्यापारी पनि हो भाइ होइन। अब यो सानो उमेरमा ठुल्ठुलो कम्पनी चलाउनुहुन्छ। अनि उहाँ टी सर्ट लगाउनु भएको, उहाँको त्यो एउटा कम्पनी पनि त्यो लोगो पनि देखिरहेको छु मैले, होम केयर उहाँको। त्यसै गरी होलसेल विभिन्न उहाँको बिजनेस छ। र सबभन्दा ठुलो राम्रो पक्ष चाहिँ उहाँको के भन्दाखेरि हाम्रो जिबिएलको कार्यक्रम स्पोन्सर गर्ने मान्छे उहाँहरू होइन। ठुलो प्रोग्राममा पैसा हाल्नुहुन्छ उहाँले। कविता लेख्नुहुन्न, तर कविता लेख्नेहरूलाई पैसा दिएर लेख भन्नुहुन्छ क्या उहाँले। उमेर सानो छ होइन, हामीले सानो हुर्केको देखेको हो। तर अहिले उहाँ चाहिँ अहिले तपाईँ हामीले पनि मान्नुपर्ने मान्छे बन्नु भएको छ। त्यो हामी सबैले गर्व गर्नुपर्छ भाइरसको लागि पानी। अब हामी कार्यक्रममा अन्त गर्छौँ। यहाँ सम्पूर्णमा साथ दिनुभयो विप्लव दाई, धेरै धन्यवाद। हामीलाई समय दिनुभयो, हाम्रो आग्रहलाई स्वीकारेर आइदिनु भयो। देविका म्याम टाढाबाट दार्जिलिङबाट पनि तपाईँले सहभागी जनाइदिनु भयो, कविता सुन्न पायौँ। धन्यवाद हजुर, धन्यवाद। हामीले यसलाई चाहिँ सुअवसरको रूपमा लिएको छौँ। लकी भाइ थ्याङ्क यू सो मच, ममता बहिनी थ्याङ्क यू सो मच, अभि भाइ थ्याङ्क यू सो मच। सबैले हामीलाई सुनिराख्नु हुने अदृश्य ब्याकमा हुनुहुन्छ जय भाइ, त्यसै आवाज सम्पूर्ण धेरै धेरै धन्यवाद। श्रोता, हाम्रो चाहिँ कार्यक्रमलाई चाहिँ विश्वभरिबाट हेर्नुहुने दर्शक महानुभावहरूलाई पनि हामी धेरै धेरै धन्यवाद।
यही पनि यो सबै हुन्छ हार्दिक नमस्कार, धन्यवाद। ल है, सम्पूर्ण